त्यसको लागि मैले एउटा न्यू फाइल बनाएँ जुन चाहिँ form.html भन्ने, त्यसमा कम्प्लिटली फर्मको कुराहरू अनि त्यसै गरी CSS नै बनाएँ form.css भन्ने है। यसलाई पहिला राइटतिर राखेँ ड्र्याग गरेर यसमा दुईटा कुराहरू गरेँ, एउटा बक्स साइजिङ border box अनि त्यसपछि गएर बडीमा मार्जिन 0 padding 0 अनि फन्ट फ्यामिली हिजोकै तपाईको रबाट यो कपी गरेँ मैले, कपी सबभन्दा माथि गएर पेस्ट गरेँ अनि त्यसपछि यो लाइन कपी गरेर यो लाइनमा पेस्ट गरिदिएँ है। अब एउटा क्वेसन आउँछ हैन सर यो सबै हरेक पेजमा गर्नुपर्छ भन्ने आउँछ हैन, कस्तो हुन्छ हैन त विचार गर्ने। पछि रियल प्रोजेक्टमा हामी के गर्छौं भन्दाखेरि एउटा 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 सामान्य फाइल बनाउँछौं कि CSS जुन चाहिँ के हुन्छ भन्दा सबै पेजमा इम्प्लिमेन्टेसन हुने के, जस्तै यसमा रेस्पोन्सिभ मात्र हालेछ हैन अनि इन्डेक्स भन्नेमा इन्डेक्समा त छँदै छैन क्यारे भन्नाले काटेछु मैले, अर्को पहिलाको फाइलमा त्यो डिलिट भएन, अस्ति मेरो फर्मेट भएर भन्नाले एक गरेछु हैन। पछि हामीले दुई या दुई भन्दा बढी नै कसरी गर्ने भन्ने अलरेडी के गरिसकेका छौं, हेरिसकेका छौं। पछि के गर्छौं भन्दाखेरि एउटा फाइल बनाउँछु जसमा युटिलिटी क्लास प्लस यस्तो कुराहरू के जुन चाहिँ सबै फाइलमा युज हुने, जस्तै युटिलिटी क्लासहरू हिजो अस्ति हामीले हेरेथ्यौं हैन, जस्तै मार्जिन 0 ब्याकग्राउन्ड कलर कुनै रिपिट भइरहेछ 10-15 चोटि भने त्यसको छुट्टै क्लास बनाएर यता युज गर्छ। अब त्यो इन्डेक्स पेजमा मात्र युज नहोला, त्यो त रेस्पोन्सिभमा नै होला, त्यही कलर ब्रान्ड जस्तै कुनै वेबसाइटको ब्रान्ड कलर 2-3वटा कलरहरू युज भइरहेको हुन्छ नि त पुरै पेजभरि, त्यो एउटा पेजमा मात्र हुँदैन, डिफ्रेन्ट। त्यही भएर के गर्छौं भन्दाखेरि युटिलिटी क्लास प्लस यस्तो युज हुने यस्तो केही एक्सटर्नल लिङ्कहरू, त्यो एउटा त्यसमा के आउँदैन है एक्सटर्नल कुनै स्पेसिफिक, जस्तै यो भने त रेस्पोन्सिभ पेजको लागि हो नि त हैन, अनि फर्म भनेको फर्म पेजको लागि, त्यो भने कुनै स्पेसिफिक पेजको लागि हुँदैन के, त्यो भने कस्तो भन्दा युनिभर्सल के, त्यो वेब पेज भरि सबैमा काम लगाउने, त्यही भएर एउटा त्यस्तो पेज बनाउँछौं अनि त्यो पेजलाई हरेकमा के गर्छौं तपाईको इनहेरिट भन्नाले यता लिङ्क गर्छौं के, एउटा त्यो अनि एउटा त्यो पेजको लागि डेडिकेटेड। अब यो त्यसको लागि डेडिकेटेड हो नि त यो क्लासहरू त्यो पेजमा मात्र छ हैन, जो चाहिँ कमन क्लासहरू अब त्यो तपाईको जुन युनिभर्सल तपाईको फाइल भने त्यसमा, अनि त्यसमा गर्यो भने त हरेक पेजमा त्यो इम्पोर्ट गरेछ भने अब रेस्पोन्सिभमा के गर्नु परेन, त्यो माथि यसरी इम्पोर्ट गर्नु परेन हैन, त्यही भएर त्यसरी गर्ने है त। ल फर्ममा गए मैले, ओके सिम्पल फर्म भन्ने, त्यसपछि आएर यस्तो फर्म बनाउन गइरहेको छ हैन। सुरुमा म राइट साइडको मात्र पार्ट बनाउँछु है त, कन्फ्युज हुन नत्र बनाए नै हुन्छ, यो केही कुरा हैन, यो फोटो हो एउटा है। अब पुरै फोटो नै हुन सक्छ, नत्र यो ब्याकग्राउन्डमा यो तपाईको फोटो हालेर यो टेक्स्ट नै लेखेको हुन सक्छ। पहिला अहिले सर्टकटलाई मैले एउटा फोटो नै उठाउँछु है त नेटबाट यसको लागि। यसो गरौँ न, यही फोटो हाल्न सकिन्छ सकिन त, अलिकति जुगाड गर्नुपर्छ। एक्जिट के गरौँ भन्दाखेरि यो फोटो छ, यसको कपी पेस्ट गरेँ अनि यसलाई मैले क्रप गर्छु।
यसलाई मैले सेभ गरेँ र यसलाई कपी हाम्रो प्रोजेक्टमा गयो हाम्रो प्रोजेक्ट कोडिङ xt माइनस के प्रयोग हुँदैन इमेज भन्ने फोल्डर नै छैन कन्ट्रोल सिटी एन आइएनजी प्रिभ्यू यसको रिनेम गरेँ rm भन्ने ल अब त्यो गरेँ है अब मैले यहाँ कमेन्ट लेखिदिन्छु फर्म सेक्सन भनेर किनकि यसपछि फर्म आइरहेको छ अब हेर्नु है त यस्तो बनाउन गइरहेको छु होइन अब त्यसको लागि के गरेँ भन्दाखेरि हुन त यो पुरो वेब पेजमा जस्तो फोटो मात्र हो तर रियल ब्राउजरमा जस्तै रियल ब्राउजर भनेपछि है यस्तो ब्राउजरमा अब यो यसको विड्थ हेर्दाखेरि त त्यति फुल लेफ्टदेखि राइटसम्म होला जस्तो त छैन नि त अलिकति यता र यता होला होइन बिचमा जस्तै यो ठ्याक्क यति होला यो कन्टेन्ट छ नि त होइन लेफ्ट टु राइटमा पुरै कन्टेन्ट हुन्छ भन्ने छैन नि त त्यसको लागि मैले ऱ्यापर बनाएँ है फर्म ऱ्यापर भने या त ऱ्यापरै भन्दा ऱ्यापर त्यो बाहिरको लागि के अब त्यसपछि भित्र गएर फर्म बक्स भन्ने बनाएँ दुईटा क्लास बनाएँ अहिले सिकाउँछु है यो किन भिजो एउटा म्याक्स विड्थ भन्ने हामीले पढेछौँ है किन त्यो गरेर यो अहिले सिकाउँछु है त यो दुईटा डिभहरू किन लेखेँ भनेर ल अनि त्यसपछि बल्ल अब क्या फर्म आयो फर्मको लागि के लेख्ने फर्म त लेख्नै पर्छ भन्नु छ होइन फर्म जुन ट्याग छ अब यो भित्र आएर सबै तपाईँको फर्मको चिजहरू हुन्छ अब एक्सनलाई छोड्दिएँ मेथड नै लेखिने हाम्रो यतातिर त त्यति समस्या भएन त्यो पनि लेखिदिएँ ल अनि त्यसपछि ल भएन फर्मको हेर्ने है त एलिमेन्टहरू के बनाउँछ सबभन्दा सुरुमा सबभन्दा माथि एउटा डन्ट एकाउन्ट र लगइन भन्ने बनाउँछ यो फर्मको कुराहरू भएन है त्यही भएर मैले यहाँ फर्मभित्र लेखेन फर्म हेडर भन्ने बनाएँ एउटा अर्को डिभ फर्म बक्सभित्र है फर्म हेडर बनाएँ फर्म हेडरभित्र दुईवटा छ एउटा डन्ट ट्याब एकाउन्ट भन्ने त्यो भने लिङ्क हो र अहिले ह्यास नै राखेँ डन्ट ह्याभ ACCOUNT अनि त्यसपछि अर्को बटन छ लगइन भन्ने लग इन भन्ने है माथिको सेक्सन भयो यहाँ मैले कमेन्ट लेख्दै फर्म हेडर सेक्सन भन्ने अनि त्यसै तल आयो अब यहाँ फर्मको कुराहरू आयो होइन फर्म बडी सेक्सन भन्ने अब यसपछि हेडरभित्र त्यो छ नत्र यता फेरि फर्म टाइटल भन्ने अर्को डिप बनाएँ त्यसमा यो क्रिएट योर एकाउन्ट भन्ने छ S3 मा लाग्थ्यो मैले CREAT क्रिएट योर फ्री एकाउन्ट है अनि बल्ल आएर अब फर्मको कुराहरू अब फर्ममा दुईवटा कुराहरू छ एउटा लेभल छ एउटा तपाईँको इनपुटहरू छ होइन त्यही भएर मैले यो हरेकको एउटा छुट्टै सेक्सन बनाउने प्रयास गरेँ है त एउटामा लेखे त हुन्छ लेभल थियो अनि बिआर गरेर त्यस्तो गर्दैन अब रियल टाइममा कसरी गर्ने के बनाउँछ एउटा डिप बनाउँछ भित्र फर्म आइटम भन्ने होइन इच आइटमभित्र के पर्छ भन्दा यो नेम र यो इनपुट बुझ्नुभयो नि अब फर्स्ट आइटमभित्र लेभलमा के छ फुल नेम भन्ने होइन एकछिन फरलाई मैले छोडिदिएँ फुल नेम भन्ने है अनि त्यसपछि के छ तपाईँको इनपुट टाइप के हो टेक्स्ट प्लेस होल्डरमा युर नेम भन्ने युर नेम भन्ने यसमा अब नेम दिने यो हाम्रो लागि त होइन के अरे ब्याकइन्डको लागि फुल नेम है अब फरमा यहाँ आइडी दिए आइडी फुल नेम अनि त्यो आइडीमा दिएको कुराहरू फरमा लेख्छौँ भन्ने छ होइन फुल नेम भन्ने यो भयो अब यसलाई मल्टिलाइन भयो भने बढी भयो भने मल्टिलाइनमा आफैले दिन्छ है इच आइटम भन्ने गरेँ है त कन्फ्युजन इच आइटम
यो एउटा आइटम भयो, यो एउटा आइटम के भयो, यो छ नि त यो फुल नेम र यो एउटा डिप बनाएको, यो अर्को डिप किन बनाएको पछि भने नि त अझ बढी टुक्राहरू पिसमा काट्यो भने पछि अलाइन गर्न एडिटिङ गर्न अझ सजिलो हुन्छ। तर त्यत्तिकै च्यालेन्ज है, फेरि गर्न नगर्न हो भने त फेरि त्यति धेरै टुक्रा भयो भने भत्तापुङ हुन्छ। म्यानेज गर्न जाने भने राम्रो तपाईँको डिपमा चाहिँ डिभिजन गरे भने सजिलो हुन्छ। अब यो आइटम भयो, एउटा आइटम, यसैलाई मैले कपी गरेँ, एकछिनलाई यो साइड गरिदिएँ, कपी बी तीनवटा छ होइन, एउटा दुईवटा तीनवटा। अब यिनीहरू नै आइटम हुन्। अहिले एकछिनलाई यो तीनवटालाई मैले गरेँ, यो टेक्स्टको लागि भयो, यो चाहिँ इमेलको लागि। अब यता टेक्स्ट मात्रै चेन्ज गर्ने, इमेल ठिक छ, इमेल ADDRESS भन्ने होइन। अनि त्यसपछि तपाईँको यहाँ टेक्स्ट नभएर अब इनपुट टाइप के होला, इमेल भन्ने होला। अब फुल नेम नभएर युजर इमेल भन्ने छ। त यो दुइटै एकैचोटि गर्दा हुन्छ, यो गर्ने जस्तै यो र यो एडिट गर्नु छ, कन्ट्रोल D गरेँ मैले, दुईवटा सिलेक्ट भयो त, फेरि कन्ट्रोल D गरेँ भने यो सिलेक्ट हुन्छ, यो नगर्ने, कतिचोटि चाहे आफूलाई त्यही गर्ने। दुईचोटि मैले एकचोटि गरेँ भन्नाले पहिला त यो सिलेक्ट छ, कन्ट्रोल D गरेँ भने फेरि त्यसकै रिलेटेड तपाईँको WhatsApp त्यहाँ मलाई के चाहियो, युजर इमेल भन्ने चाहियो, एकैचोटि तपाईँको एडिट भएन। त्यसपछि योर नेम नलेखेर योर पासवर्ड प्लेस होल्डरमा, यो त पासवर्ड कहाँ हो त नि, इमेल होइन, इक्जाम्पल @स्याम्पल हो नि त, प्लेस होल्डरको लागि युजरलाई बताउनलाई कस्तो हुन्छ, त्यो इनपुटमा कस्तो टाइपको स्याम्पलको डेटा जान्छ भनेर अलिकति सजिलो पार्नलाई। यसैको आफ्नो त केही रोल छैन के अरे, स्पेसिक gmail.com। त्यसपछि तलमा आयो, अब के छ, पासवर्ड भन्ने छ होइन। अब यहाँ फुल नेमको सट्टा के होला, पासवर्ड, इनपुट टाइप पासवर्ड। अब यो तीनटा कुराहरू एडिट गर्नु छ, यो फुल नेम र फुल नेम, कन्ट्रोल D दुईचोटि गरेँ होइन, एउटा यो दुईचोटि अरू सिलेक्ट गर्नलाई, युजर PASSWRD है। ल यो भयो। अनि यति सेभ गरेर मैले हेऱ्यो भने कस्तो भयो हेरौँ है त, यतिलाई ओहो एकछिन है त, यसलाई नयाँ पेजमा खोलौँ। यहाँ चाहिँ हाम्रो प्रेजेन्टेसन छ। ल यस्तो भयो। अब त्यस्तो सब यत्रो कोड लेखेछु, त्यही पनि हेर त कति भत्ता, एउटा सिम्पल किन यसलाई त यो डिभिजन, यसलाई त के हेर्दैन नि त, यसले HTML सिम्पल के गर्ने, त्यो भित्रको कन्टेन्ट जे कन्टेन्ट छ रेन्डर हुने, यो डिप त रेन्डर भएको छैन भन्नाले रेन्डर त भएको छ HTML मा, तर देखिने क्या यता के देखेछ, यो देखेछ, इनपुट देखेछ, अनि यसको इनपुट यो देखेछ, त्यो पनि एउटा सिम्पल तरिका है। अब यस्तोबाट यस्तो बनाउने हामीले, यस्तो यो लो कहिले बनाउँछ हामीले है, त्यो सबै CSS को पावर भने त्यो हो कि, यस्तो भद्दाबाट त्यस्तो चाहिँ स्टनिङ एउटा राम्रो चाहिँ UI बनाउनु। ल तीनवटा कुराहरू भयो। अब लास्टको दुईटा नि बनाइहालौँ। एउटा क्रिएट योर एकाउन्ट भन्ने छ है। ल फेरि फर्म आइटम तल आयो, अनि त्यसपछि अब यसमा त इनपुट यो केही यो दुईटा कुराहरू परेन होइन, जस्ट के छ तपाईँको बटन छ। अब दुईटा तरिकाले छ, एउटा त इनपुट टाइप तपाईँको सबमिट गरेर है, अनि अर्को बटन ट्यागले। अब यसमा भ्याल्यु मात्र छ, त्यही भएर इनपुट टाइपैबाट गर्दै है त, किन अब दुइटै बुझाउनलाई है त, बटनबाट नि गर्न सक्थेँ म। इनपुट टाइप सबमिट, अनि त्यसपछि भ्याल्युमा के दिनु छ, क्रिएट योर एकाउन्ट, क्रिएट योर। अनि त्यसपछि अब यो छ, यो कसरी बनाउने भन्ने कुरा, यसलाई नि मैले एउटा आइटममै राख्छु, फर्मको आइटमहरू हो नि त इच एन्ड एभ्री। अब यसमा इनपुट परेन होइन, के पर्यो यसमा, अब यस्तो छ। अब यस्तो बनाउने धेरै डिफ्रेन्ट तरिका छ है त। म के गर्छु भन्दाखेरि यसलाई कसरी बनाऊ, अब यो पोजिसनको कुरा आउँछ है त, अस्ति हामीले पोजिसन पढेको थियौँ नि त।
पोजिसनको कुराहरू आउँछ यो होइन, टक्क बिचमा ओभर कसेर अब 2-3 तरिका छ। म सजिलो तरिका गर्छु है त। सजिलो भन्नाले अब एउटा तरिका गर्छु, 3-4 तरिका छ। यसलाई म के गर्छु भन्दाखेरि एउटा त टेक्स्ट गर्छु, के गर्छु भन्दाखेरि फर्म टेक्स्ट भन्ने है। त्यसमा चाहिँ मैले के गरेँ सिम्पली भन्दाखेरि त्यसबाट फर्म टेक्स्ट नगरौँ, एउटा स्पान गरौँ, अझ बुझिलो सजिलो। मैले कम्प्लेक्स तरिका गरेँ भने फेरि गाह्रो पर्छ। अनि त्यसपछि एउटा टर्म फर्म एचआर भन्ने होरिजन्टल लाइन है त होइन, एउटा लाइन। अब यो डिपमा कसरी लाइन बनाउने अहिले भन्छु, यो लाइन छ नि त, अनि यो माथिको टेक्स्ट है। अब सिम्पल सेभ गरेर हेऱ्यो भने त यस्तो हुन्छ, वर्ड छ, लाइन त छँदै छैन। अब यो बनाउँछु है त, यो सिएसएसबाट सुरु यति भयो हुन्छ। अनि त्यसपछि लास्टमा फेरि आएर पेस्ट गरेँ। अब यसमा चाहिँ के छ तपाईँको बटन छ होइन। अब यो इनपुट टाइपले हुँदैन, किन यसमा लोगो नि छ होइन, त्यही भएर बटनको काम आउँछ। अब दुईटै कुराहरू इम्प्लिमेन्टेसन भयो बटनबाट हेरेँ। अनि बटनमा मैले अब यहाँ के छ, दुईवटा कुराहरू छ, त्यही भएर दुईवटा, एउटा आइकन भन्ने है, ल फर्म गुगल आइकन भन्ने एउटा डिप बनायो। त्यसभित्र अहिले आइकन हालौँला हामी। अनि त्यसपछि अर्को डिप बनाएँ जसमा चाहिँ टेक्स्ट छ होइन, फर्म गुगल लगइन भन्ने। अनि त्यसमा के टेक्स्ट राखेँ, स्पानमा लेखेँ मैले साइन इट विथ गुगल, SIGN साइन विथ GOGL है, यस्तो गरेँ। यसलाई सिम्पल हेऱ्यो भने यस्तो भयो। अनि लास्टमा एउटा प्याराग्राफ छ होइन, बाई साइनिङ योर टर्म्स एन्ड कन्डिसन भन्ने, फेरि अर्को पेस्ट गरेँ मैले। अब यो भित्र गएर फर्म आइटम त आइटमलाई हो, तर के छ प्याराग्राफ छ, जसमा के छ भन्दाखेरि बाई साइनिङ अफ SIGNING साइनिङ अफ यु एग्री टु आवर कम्युनिकेसन्स एन्ड युजेस टर्म्स, यु एग्री विथ आवर COMMUNITR communication and USAG agrees terms and condition भन्ने होला सायद, यो टर्म्स मात्र रहेछ। अनि त्यसपछि अलरेडी अलरेडी हेभ एन एकाउन्ट, लिस्टेड हुनुपर्ने किनभने अलरेडी हेभ एन अकाउन्ट साइन अप भन्ने छ होइन। अनि त्यो अलिकति ब्लू टाइपको छ होइन, त्यहाँ भने यो साइन अप पेज भयो, त्यो चाहिँ लगइन पेज भयो क्या। अब त्यो चाहिँ एमा लेख्ने होइन, किन त्यो त्यहाँ क्लिक गरेर अर्को टर्ममा जाइन्छ नि त। मैले एकछिन ह्यास राखेँ, केही लिङ्क राख्नु छैन भनेपछि ह्यास राख्ने है त HRF भित्र, त्यसले कुनै ठाउँमा रिडाइरेक्ट गर्दैन। यदि लिङ्क राख्नु भयो भने त्यसमा क्लिक गर्ने रिडाइरेक्ट। त्यसमा साइन इन भन्ने चाहिँ GNIN भन्ने है। ल यस्तो चाहिँ हाम्रो क्रिएट भयो, रिफ्रेस गरेँ यस्तो चाहिँ। अब यति, त्यसको लागि फ्रन्ट इन्ड भने यति। अब मैले एउटा चिज गरेन, के गरेन भन्दाखेरि यो हामीले राइटको टुक्रा मात्र बनाएन, यहाँदेखि यहाँसम्मको टुक्रा बनायो त, लेफ्ट टुक्राहरू त बनाएन है। त्यसको लागि विचार गर्ने है त। चाहिँ यहाँसम्म गयो है त, कहाँसम्म गयो भन्दाखेरि ऱ्यापर भन्ने छ, ऱ्यापर भने यो होल है। त्यसको दुईवटा टुक्रा, पहिला त दुईवटा टुक्रा गर्नु पर्ने, मेन सरस्वती होइन। त्यति त अहिलेसम्म बुझिराख्नु भएको छ नि त कसरी गर्ने। एउटा लेफ्ट टुक्रा यो, एउटा राइट टुक्रा यो पुरै। ल एकछिनलाई मानिले यो फर्म बक्स भने राइट टुक्रा भयो होइन। अब लेफ्ट टुक्रा भनौँ माथि, यो के गरेको भन्दा हाइड गर्ने है त। हरेक कुनै लाइन हाइड गर्नु छ भने यता आउने, यो आइकनहरू आउँछ होइन, जसको चाहिँ चिल्ड्रनहरू छ क्या, चिल्ड्रन भएको चिजमा आउँछ। जस्तै यो चाहिँ हाइड गर्न मिल्दैन, किन यसको चिल्ड्रन नै छ त, तर यो गर्न मिल्छ यो माथिको, किन यसको चिल्ड्रन छ नि त। हाइड गरे भने यसको भित्रको कुराहरू चिल्ड्रनहरू सबै लुक्छ क्या। अब फर्म बक्सको चिल्ड्रन भने त यो सबै यसको चिल्ड्रनहरू, त्यही भएर फर्म बक्समा मैले यो गरेँ भने सबै त्यसको चिल्ड्रनहरू हाइड भयो। यो कतिलाई काम लाग्छ भन्दाखेरि पछि कम्प्लेक्स UI ठुल्ठुलो भयो भने के डिबग गर्नु छ। अब हेर त यत्रो लाइनमा कन्फ्युज हुन्छ नि त, कता डिबग गऱ्यो भने। अहिले त यो फेरि अझ सानो हो, अझ रियल वर्ल्ड अझ कम्प्लेक्स हुन्छ है।
कम्प्लेक्स भने त्यहाँ नयाँ कुरा के हुँदैन, त्यही डिभहरू 10 15 20 हुन्छ क्या। कुरा त यही एचटिएमएल हामीले जति पढ्यौँ सिएसएस यही कुरा हो, तर यही कुराहरू भित्र डिप डाउन एकदम कम्प्लेक्स वेमा हुन्छ क्या है। पछि डिबग गर्दाखेरि सजिलो हुन्छ। त्यही भएर अब मैले यो किन गरेको भन्दाखेरि अहिले सम्झाउनलाई। ऱ्यापर भन्ने छ सबभन्दा आउटर बक्स, त्यसको दुईवटा टुक्रा मैले गर्नु पऱ्यो, एउटा लेफ्ट एउटा राइट। अब यो चाहिँ राइट भयो फर्म बक्स भन्ने है। अब लेफ्टकै किन फर्म के भनौँ, पिजी इमेज भनौँ होइन, पिजी होइन ब्याकग्राउन्ड इमेज भन्ने डिप बनाएँ। अब भित्र मैले के हालेँ, इमेज भन्ने हालेँ। इमेज कता इमेजभित्र अनि फर्म डट पिएनजी भन्ने है। यसलाई सिम्पल सेभ गऱ्यो भने यो कमनली लेख्दै फर्म लेफ्ट सेक्सन भनेर है। अनि तल आएर जुन अघि लेखेँ हामीले फर्म राइट सेक्सन, बुझ्नु है त। एउटा डिप छ ऱ्यापर भन्ने है, यो पुरै होल डिप भयो। त्यसको दुईवटा टुक्रा यस्तो गरेँ, कस्तो गरेँ भन्दाखेरि होइन, यो भने ऱ्यापर भयो, यो सबभन्दा बाहिरको। अनि त्यसपछि के छ हाम्रो फर्म पिजी इमेज भन्ने है। फर्म यस्तो हुन अझ सोध्छ फर्म थिम है। फर्म थिम भन्ने यता यो टुक्रा भयो होइन, लेफ्ट टुक्रा यस्तो। अब अहिले त यसरी अलाइन हुँदैन, मैले सेभ गरेँ यसलाई सिम्पल हेऱ्यो भने यस्तो हुन्छ क्या, किनकि डिप हो नि त। अब यो यस्तो बनाउने हामीले, यस्तो यस्तो भन्न खोजेको यो फर्म थिम भन्ने यो हो। अनि फर्म बक्स भने फर्म बक्स नै होइन, के हो फर्म बक्स यो होइन। अब अहिले यो यता छ इमेज थिम, अनि फर्म बक्स कता छ तपाईँको तल कता गयो होइन, फर्म बक्स तल गएको छ, यो चाहिँ माथि गएको छ। किन गएको छ तपाईँको यो भने डिस्प्ले ब्लक हो, त्यही भएर योले यहाँदेखि यहाँसम्म उठ्दै खायो। अनि यो पनि डिस्प्ले ब्लक हो, त्यही भएर यसले नि लेफ्ट तल हट्यो। अब यसलाई के गर्ने, ऱ्यापरलाई डिस्प्ले फ्लेक्स गर्यो भने यो चाहिँ लेफ्टमा आउँछ, अनि यो गएर कता बस्छ यता राइटमा होइन। त्यही गरेर त्यही हामीले फ्ल्याक्स बक्सको कन्सेप्टहरू युज गर्छौँ है। ल अब यो त भयो तपाईँको एचटिएमएल, यति है एचटिएमएलबाट। अब यो त इमेज भयो क्या अरे। अनि तलको यो राइटको बक्स होइन यो, अब यो आटा हामीले यस्तो फर्म चाहिँ डिजाइन गर्ने प्रयास गर्छौँ है। ल अब सिएसएसमा गयो। अब मेन कुरा यहाँबाट स्टार्ट भयो। यो त अस्ति हामीले पढिसकेका थियौँ, त्यही पनि अहिले मैले किन गराएको भन्दाखेरि रियल टाइममा गर्दाखेरि फर्म कसरी गर्ने भन्ने कुराहरू त्यो प्याटर्न सिकाएको मात्र होइन। अस्ति त जस्ट एलिमेन्टहरू हामीले पढेको थियौँ। अब सबभन्दा सुरुमा ऱ्यापर भन्ने छ है। अब यसमा हेर है त, हिजो मैले एउटा म्याक्स विड्थको कन्सेप्ट सिकाएको थिएँ है। अब त्यो आज काम आउँछ। किन काम आउँछ भन्दाखेरि म्याक्स विड्थ मैले गरेँ ल फर इक्जाम्पल 60% गर्छु, बुझ्नु है त। कसको गऱ्यो म्याक्स विड्थ, ऱ्यापर भन्ने। अहिले हेर्ने है त ऱ्यापर भनेको कुन छ। एकछिन यो म्याक्स विड्थ गरेँ भने यसको म ब्याकग्राउन्ड कलर थप्छु। ऱ्यापरमा ऱ्यापर भन्ने सबभन्दा बाहिरको कुरा ब्याकग्राउन्ड कलर यो थपेँ है। सेभ गर्ने त अप्लाई नै भएन, किन भएन, लिङ्क भएछ नि क्या, हामीले लिङ्क नै गरेछौँ है। सिएसएस लिङ्क भन्ने कमेन्ट गरेर मैले यो फर्मलाई चाहिँ लिङ्क गरेँ, लिङ्क सिएसएस फर्म डट सिएसएस सेभ गरेर हेर्नु। ऱ्यापर भने यत्रो छ होइन। अब मैले सर हजुर त्यो फर्म पेजमा अरू लाइन चाहिँ के हाइड गर्नु हो कि के गर्नु हो? कुन लाइन यो ए अब यो एचटिएमएल मैले गराइसकेँ, त्यही भएर ल ठिकै छ। त्यही त्यो पनि लेफ्ट साइडबाट गर्न मिल्ने हो यो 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 कुराहरू कुनै कुराहरू कुनै एलिमेन्ट जसको चाहिँ चिल्ड्रेन छ त्यसलाई हाइड गर्नु पऱ्यो भने यी जो हाइड गर्ने यो यसमा अहिले उस्तै अफ हुन्छ। तर यो लाइनमा जाने है त, यो नम्बरको जुन राइटमा गयो भने त्यहाँ चाहिँ देख्नुहुन्छ के, बुझ्नु भने हाइडिङ अप्सनहरू। जस्तै केही एलिमेन्टहरू मलाई हाइड गर्नु छ भने टक्क गरेँ यो होइन, फर्म बक्स नै गयो। अब मलाई फर्म हेडर मात्र गर्नु छ हाइड गर्ने भने फर्म हेडरको लेफ्ट साइडमा गयो, फर्म हेडर चाहिँ कोल्याप्स भयो क्या। यो भित्र कुरा र एलिमेन्टहरूलाई यो दुईवटा हो नि त चिल्ड्रनहरू, यिनीहरू चाहिँ हाइड भयो होइन। नत्र यहाँ तल फर्म हाइड गर्नु छ भने फर्मको सबै एलिमेन्टहरू हाइड भयो, किन त्यसको सबै चिल्ड्रनहरू हो नि त फर्मको। त्यसरी है त। अब एक एक गरी आउँछ। पहिला फर्मको कुरा भयो, ऱ्यापर क्रिएट गरेँ होइन, यस्तो छ। अब यो जुन अघि लेख्न खोजेको कुरा म अब अन गर्छु।
म्याक्स विथ 60% भयो है। यो किन गरेको होला बुझ्ने हो त, नत्र विथ गर्दा नि हुन्थ्यो। के गर्दा हुन्थ्यो भन्दाखेरि सिम्पल विथ गर्दा हुन्थ्यो। पहिले एउटा जस्तै विथ फर इक्जाम्पल मलाई यसको 1000 पिक्सल गर्न छ एकछिनलाई है, कस्तो भयो नि त। तर 1000 पिक्सल गऱ्यो भने के हुन्छ, हामीले अस्ति रेस्पोन्सिभमा पढेको थियौँ, एक्ज्याक्ट साइज दियो भने ओभरफ्लो हुन्छ। 1000 भन्दा कम भयो नि त होइन, 700 पिक्सल भयो। कबसम्म ठिक हुन्छ भन्दाखेरि यो 1000 सम्म ठिक हुन्छ है, त्योभन्दा भयो स्क्रोल भयो। विड्थ है त विड्थ, तर म्याक्स विड्थ भनेपछि यो भनेको म्याक्सिमम विड्थ भनेको क्या, 0बाट 700 कति होस् म्याक्सिमम कस्तो हिजो कुरा गरेको थिएन, म्याक्सिमम मिनिमम पढाएको थियो, बुझ्नुभयो भने सानो भयो भने त्यो विड्थ कत्रो होस् सानो होस्, तर म्याक्सिमम कतिसम्म जाओस् तपाईँको 1000 पिक्सलसम्म भनेको, बुझ्नु भने हेर्नु है त। अब 1000 भन्दा तपाईँको ठुलो हुँदैन क्या, बुझ्नु भने म्याक्सिमम कति भनेको यति पिक्सल चाहिँ हुनु पर्यो भनेको है। अब यो भन्दा तपाईँको इमेजहरू, अब यो इमेज अहिलेलाई जान्छ किन जान्छ, अहिले इमेजलाई हामीले त्यो गरेको छैनौँ है। ल यो भयो होइन। अब यो के भयो भन्दाखेरि मलाई यो चाहेको विड्थ, तर यत्रो विड्थ चाहेको, तर के भएको छ लेफ्टतिर अलाइन भएको छ। अब यो विड्थ किन गरेको भन्दाखेरि यसलाई सेन्टरमा ल्याउनलाई के हाम्रो के गर्छ, मार्जिन 0 माथि तल 0 अनि दायाँ बायाँ अटो। अब गऱ्यो भने के हुन्छ, यो सेन्टरमा आउँछ, बुझ्नु भने क्या हो फर्म तपाईँको सेन्टरमा होइन। त यो फर्मलाई टक्क चाहिँ हामीले सेन्टरमा ल्याउन खोजेको, त्यही भएर यसको विड्थ दिएको। अब यसलाई पछि मोबाइलमा अब सानो भयो भने त यतिले हुँदैन, अझ कलर कम गर्नुपर्छ। यो भनेको 1000 पिक्सल भन्दा ठुलो डिभाइसको लागि गरेको, त्योभन्दा तलको लागि कसरी गर्ने अहिले हेर्छौँ हामीले। ल यो त भयो ऱ्यापरलाई चाहिँ सेन्टरमा ल्यायो, अलिकति त्यसको विड्थ जुन ब्राउजर भन्दा, किनकि फर्म त्यो पुरै पेजभरिमा छैन नि त, देखिए पनि त्यो पेजभरिमा छैन, अलिकति टक्क बिचमा सानो बनाउनु कोसिस गर। त्यसपछि अब यो त भयो। अब लेफ्ट सेक्सनमा गएर लेफ्ट सेक्सन भने जुन चाहिँ कसमा गइरहेछ, हामी फर्म लेफ्ट सेक्सनमा गइरहेछ है, बुझ्नु भने फर्म लेफ्ट सेक्सन अनि यो राइट सेक्सन। फर्म लेफ्ट सेक्सनमा हाम्रो फर्म थिम भन्ने छ, किन त्यसमा गइरहेछ भने इमेजलाई एडिटिङ गर्नलाई है। अब त्यसको के गऱ्यौँ भन्दाखेरि, अब पहिला सबभन्दा सुरुमा त्यहाँ जानुभन्दा पहिला यो डिभहरू छ होइन, दुईवटा डिभहरू, यो माथि छ यो तल छ। अब जसको प्यारेन्ट कुन हो तपाईँको ऱ्यापर भन्ने हो। ऱ्यापरमा गएर यी दुईवटा भन्दा डिभ, एउटा यो बुझ्ने है त। एउटा डिभ यो छ, यसलाई नै हाइड गरेँ। एउटा डिभ यो छ, एउटा डिभ यो छ। डिफल्ट के चाहिँ यिनीहरू डिस्प्ले ब्लक छ, त्यही भएर हरेकले चाहिँ न्यू लाइनमा आइरहेछ होइन। योले नि न्यू लाइनमा आइरहेछ भनेर पुरै विड्थ 100% खाइरहेछ। योले नि फर्म बक्सले नि विड्थ 100% खाएर न्यू लाइनमा छ होइन। अब मलाई के गर्नु छ भन्दा यिनीहरूलाई एक आपसमा भन्नाले यो लेफ्टमा यो राइटमा। अब त्यसको लागि एउटा कन्टेनर चाहिन्छ, त्यही भएर यो ऱ्यापर बनाएको हामीले है। अब ऱ्यापरको अरू कामले भयो भने यो कामले, किन यो दुईवटाको प्यारेन्ट हो नि त। अनि प्यारेन्टमा गएर हामी के लगाउन सक्छौँ, डिस्प्ले कुराहरू लगाउन सक्छौँ। डिस्प्ले लगाएँ मैले सिम्पल फ्ल्याक्स मात्र है, रिफ्रेस गरेँ भने अब यसको राइटमा आयो। भने जस्तै त आएन, पहिला त फ्ल्याक्स मात्र गरेको, फ्ल्याक्स मात्र गरेर भने के कुराहरू हुन्छ, फ्ल्याक्स बेसिस आउँछ, जुन चाहिँ अटो भनेको आफ्नो कन्टेन्ट अनुसार विड्थ लियो। यसको ठुलो चाहिँ त्यही भएर ठुलो लियो, यसको सानो थियो त्यही भएर सानो लियो, बुझ्नु भने। अब फ्ल्याक्स ग्रो 1 हुँदैन होइन, फ्ल्याक्स सेयरिङ 0 हुन्छ, यी कुराहरू डिफल्ट हुन्छ। फ्ल्याग डाइरेक्सन रो हुन्छ, यो कुराहरू गऱ्यो कति तपाईँको कसले, डिस्प्ले फ्ल्याक्सले मात्र होइन, त्यो कुराहरू गऱ्यो। अब हामीलाई चाहिँ इक्वली गर्नु छ होइन, जस्तै यता के छ 50% यसको नि छ, यसको नि के छ 50% छ। अब इच आइटममा आएर एउटा लेफ्ट सेक्सन छ, एउटा तपाईँको राइट सेक्सन छ होइन। राइट सेक्सनको के छ, त्यसको नाम फर्म बक्स भन्ने। अब बुझ्ने है त, यो कन्टेनर भयो, यिनीहरू भने फर्म फ्ल्याक्स बक्सको यो कन्टेनर भयो। यिनीहरू भने के भयो, फ्ल्याक्सको आइटमहरू। याद छ नि सुरुको दिन एउटा 1 2 3 भने फर्म आइटमहरू थिए, अनि ऱ्यापर भने तपाईँको कन्टेनर थियो
बुझ्नु भने फ्लेक्स बक्स भन्ने। फ्लेक्स बक्स जुन कन्टेनर यो भयो ऱ्यापर, बुझ्ने नि त, यो प्यारेन्ट छ। अनि त्यो भित्रको कुराहरू 1 2 3 जसरी यो 1 भयो, यो 2 भयो, अहिले 3 त छैन, 1 र 2 छ। ती भने के भयो, फर्म आइटम भयो। अहिलेलाई फर्म आइटम के भयो, यो भयो। अब फर्म आइटममा गएर हामीले के दिन्छौँ, 3टा कुराहरू दिन्छौँ, फ्लेक्स ग्रो, फ्लेक्स सेरिङ र फ्लेक्स बेसिस भन्ने। फ्लेक्स ग्रो बढ्यो भने 1 ठिकै छ। अनि सर हजुर हामीले कि यो के अरे दुईटै साइडमा जस अब 55 र 45% जसरी डिभिजन गराउनु छ भने त्यो डेसिमलमा रेसियो लेख्न मिल्छ? डेसिमल कसरी भयो त, 55 र रेसियो त्यो 45 त रेसियो भयो। भ्यालुलाई हजुर त्यो रेसियो भ्यालुलाई के त्यसलाई डेसिमल भ्यालु दिन मिल्छ? दिन मिल्छ त, होइन मिलिरहेको थिएन? त्यसो त्यो मैले मिल्छ, हिजो भनेको थिएँ नि त मैले, 3वटा आइटम गर्नु छ तपाईँले 33.33 गर्नु भनेको थिएँ नि त हिजो है। दिन मिल्छ। ओके, फ्लेक्स ग्रो होइन। त्यसपछि फ्लेक्स सेरिङ गऱ्यो भने घट्दाखेरि नि बराबर घटोस् भन्ने। अब घटाउनु चाहनुहुन्न भने 0 गर्ने। अनि फ्लेक्स बेसिस अब आयो साइजिङको कुरा होइन। अब मलाई 50% दिनु छ यसमा नि। अब सेम कुराहरू तल दिनु छ मलाई, कन्ट्रोल कपी कन्ट्रोल भी होइन। यसलाई नि 1 दिनु छ, घट्नु र बढ्नु। अनि साइजिङ कति दिनु छ, फ्लेक्स बेसिस भन्ने साइजिङ 50%। यसलाई नि बढाउँदा घटाउँदा एक एक रेसियोमा घट्ने बढ्ने। कसरी घट्छ, कुनको आधारमा, आफ्नो सिब्लिङ्सको आधारमा। जसरी यसले यसको आधारमा घट्ने बढ्ने भयो, यसले नि यसको आधारमा घट्ने बढ्ने भयो। अनि दुईटैको घट्ने र बढ्ने के छ, रेसियो 1:1 छ भने बराबर। दुईटैले बढ्यो भने बराबर हिसाबले बढ्छन्, दुईटैले घट्यो भने बराबर हिसाबले है। सर हजुर यसलाई युटिलिटी क्लास बनाउन मिल्दैन? मिल्छ। अहिले म ठ्याक्कै त्यो भन्नेवाला थिएँ, भन्नुभयो होइन। कस्तो हुन्छ भन्दाखेरि अब धेरै कुराहरूमा रिपिट भएको छ भनेपछि बनाउन मिल्यो होइन। धेरै कुराहरू जस्तै 3-4 कुरा, अब यही रेसियो तल नहोला भन्ने छैन। अब अहिले त 2चोटि तपाईँको रिपिट भएको छैन, बनाउनु भयो। तर मैले यहाँ बुझाउनलाई मात्र 2टा एउटै क्लास बनाएँ त होइन। 2टामा कसरी इम्प्लिमेन्टेसन भयो भन्ने कुरा छ। यो भने कोड अप्टिमाइजेसनको कन्सेप्ट भन्छ, जो मैले अस्ति सिकाएको छु होइन, युटिलिटी क्लासहरू बनाउने जुन चाहिँ रिपिट भएको छ, त्यो चाहिँ पछिको काम भयो। अहिले चाहिँ मैले यहाँ 2टामा किन लेखेको भन्दाखेरि बुझ्नलाई सजिलो होस् भनेर। नत्र एउटा क्लास लेखेर यहाँ इम्प्लिमेन्टेसन भयो, अलिकति कन्फ्युज हुनु होला भनेर है। नत्र यसलाई एउटा तपाईँको फ्लेक्स आइटम भनेर होइन, फ्लेक्स डिफल्ट आइटम भनेर, डिफल्ट यस्तो साइजिङ हुन्छ भने त्यो क्लास बनाउने, त्यसमा यो रुल लेख्ने, त्यो रुल ल्याएर कता राख्ने, एउटा यो टिपमा राख्ने, किनकि यसमा चाहिएको छ नि त फर्म टिममा। अर्को यो टिपमा राख्ने, बुझ्नु भने त्यो पछि अप्टिमाइजेसनको कुरा भयो। ल मैले सिम्पल रिफ्रेस गरेँ होइन। अब काम गरेँ होला, तर यो इमेजले अलिकति भएको छैन क्या जस्तो लागेको छ। म त्यही पनि चेक गरिहाल्छु है। इमेजलाई हामीले एडिट गरेको छैन होइन। पहिला इम्प्लिमेन्टेसन भएको छैन, ग्रो 1 ल ठिक छ, यो पनि इम्प्लिमेन्टेसन भएको छ, यो पनि इम्प्लिमेन्टेसन छ है। ल अब के आयो भन्दाखेरि लेफ्ट थिममा आयो है त, फर्म थिममा आयो। अब फर्म थिमको इमेज भन्ने छ होइन, फर्म थिमभित्र यहाँ खोल्यो भने इमेज भन्ने छ। अब यसले डिफल्ट आफ्नो प्यारेन्टको अनुसार लिइरहेको छैन, प्यारेन्टको साइज कम छ तर लिइरहेको छैन क्या, आफ्नो प्यारेन्ट हुन्छ। त्यसलाई के गर्ने भन्दाखेरि फर्म थिम पहिला प्यारेन्ट सिलेक्ट गरेँ, अनि त्यसको इमेज सिलेक्ट गरेँ। अनि त्यसमा मैले के गरेँ भन्दाखेरि विथ 100% है। अब यति गरेँ भने त उसले आफ्नो रेसियो अनुसार लियो होइन। अस्ति सोध्नुहुन्न त्यो हाइट किन गर्नु भएन। अब हाइट 100% गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ। उठ त लियो, उठ त गऱ्यो, त्यसको अनुसारले रिपिट गर्छ, रेजुलेसन मिलाउँछ क्या। उठ त 100% भने आफ्नो प्यारेन्टको लियो होइन 100%, तर अनि हाइट नि आफै अटोमेटिक गरिदियो। कसरी, रेजुलेसन, विथ द रेजुलेसन। अब 50% देखिरहेछ होइन, लगभग। ओके, यो भयो फर्मको लेफ्टको सेक्सन भयो। अब राइटमा आउँछ है त। अब यो राइट त यो, यसमा अलिकति के छ तपाईँको स्पेस होइन, वरिपरि तलमाथि अलिकति कम छ, दायाँ बायाँ अलिकति बढी छ। फर्म बक्सभित्र तपाईँको फर्म बक्स छ होइन। अब अहिले फेरि अर्को डिप बनाएन, एउटा प्याडिङ दिनलाई फर्ममै दिँदा नि भयो। अब हार्ड एन्ड फास्ट हुन्छ होइन। जुन राइटको बक्स छ नि त, यसमा यो बक्समा लेफ्ट र राइटमा अलिकति बढी स्पेसिङ, तल र माथि अलिकति कम
अब त्यसको लागि भित्र स्पेसिङ कुनै पनि डिभको भित्र स्पेसिङ गर्नु छ भने प्याडिङ होइन, डिभको बाहिर गर्नु छ भने मार्जिन। अब प्याडिङ गरेँ मैले माथि तललाई एकछिन नै 10 पिक्सल 10 किन 20 दिन्छु अनि लेफ्ट राइटमा 50 पिक्सल दिन्छु। एकछिन हेरौँ है त कतिको हुन्छ साइजिङ। ट्राई एन्ड एरर गरेर लगभग ठिकठाक छ होइन, यस्तो ठिकठाक त छैन, अलिकति बढी नै छ जस्तो लाग्यो। 70 पिक्सल दायाँ बायाँ यस्तो। अन्त यसको विड्थ अलिकति हामीले बढाउन सक्छौँ ऱ्यापरको 1000 पिक्सल नगरेर 1100 पिक्सल गरेर है, यस्तो कुरा। यसो गरेर मार्जिन माथिबाट नै माथि तल नै दिउँ, माथि तललाई 100 पिक्सल 100 नै 50 पिक्सल दिउँ किन अलिकति तल आओस् भनेर है, यसो कुराहरू गर्छौँ। ठ्याक्क फिट हुने मैले गरेँ 40। ल यसमा ठुलो कुरा भएन, ठिकठाक फिट भएको छ। ओके, यसको फर्म बक्सको तल माथि अलिकति बढी 40 सम्म दिन्छु यसको होइन, प्याडिङ होइन ठिकठाक यति छ, माथिबाट यति छ होइन, अलग यति। ल यो त भयो प्याडिङको कुराहरू। अब है त अब पहिला के गरेँ भन्दाखेरि यसमा तपाईँको ब्याकग्राउन्ड कलर राखेको छु होइन, किन योबाट डिफ्रेन्सिएट गर्नलाई। अब मैले के गरेँ भन्दाखेरि ब्याकग्राउन्ड कलर नराखेर बक्स स्याडो राख्छु है त ऱ्यापरमा, अलिकति त्यो उ गर्नलाई बक्स स्याडो अस्ति हामीले पढेछौँ होइन, कुनै पनि एलिमेन्टको पछाडि चाहिँ स्याडो क्रिएट गर्नलाई बक्स स्याडो क्रिएट गर्छौँ। 0 XYमा हामीले चाहेन, ब्लर मलाई 10 पिक्सल जति चाहियो, अनि कलर भनेको ब्ल्याक 1 2 3 4 5 6, अनि त्यसपछि अल्फा कलर लास्टमा। ओपेसिटी कति % लगभग 30% चाहियो मलाई भनेपछि होइन, यस्तो भयो। लगभग त्यस्तै छ होइन, बक्स स्याडो क्रिएट त गराएको छैन मैले डिफ्रेन्सिएट गर्नलाई। यो त ब्याकग्राउन्ड कलरमा छुट्टै अरू कलर दिएर अनि यो पनि डिफ्रेन्सिएट हुन्छ। ल ठिक छ, मैले बक्स स्याडोबाट यस्तो बनाउने प्रयास गरेँ। अनि त्यसपछि तल आएर अब आइटममा आयो। आइटम भन्दाखेरि सबभन्दा सुरुमा फर्म हेडरमा आयो होइन, सबभन्दा सुरुमा फर्म हेडरमा आयो, जुन चाहिँ कुन चाहिँ यो कता गयो तपाईँको यो होइन फर्म हेडर भन्ने। फर्म बक्सभित्र कमेन्ट गरेँ फर्म हेडर भन्ने, पछि यसरी गर्ने है त। हेर त मैले कमेन्टमा कति सजिलो भएको छ, लेफ्ट सेक्सन भने ए यहाँसम्म लेफ्ट सेक्सन रहेछ, कहाँसम्म यहाँसम्म। त्यसपछि अर्को कमेन्ट आएको छ राइट सेक्सन भन्ने होइन, ए यहाँबाट राइट सेक्सन रहेछ। अब राइट सेक्सनको भित्र के त नि फर्म हेडर भन्ने है, ठुल्ठुलो पछि हुँदै हो भने सजिलो। जस्तै यहाँ कमेन्ट गर्दै म गर्थेँ नि त होइन नि त, फर्म सेक्सन छुटेछ, ए फर्म सेक्सन रहेछ। अनि फर्म सेक्सनको यो के रहेछ लेफ्ट सेक्सन यो कमेन्टले, अनि कमेन्टले ए यो राइट सेक्सन रहेछ। अनि राइट सेक्सनको यो के रहेछ हेडर सेक्सन होइन, अब यो टाइटल लेखेन के अरे। अनि यो चाहिँ फर्मको बडी सेक्सन रहेछ, अनि यो इच आइटम रहेछ फर्मको होइन, एउटा आइटम दुईवटा है। टक्क कति राम्रो एरेन्ज भएको छ नि त भोलिको दिन डिबग गर्न या कुनै अरू डेभलपरले हाम्रो कोड चलाउनु पऱ्यो भने है, त्यही टक्क कमेन्ट लेख्ने है त हरेक न्यू सेक्सनमा। एउटा सेक्सन यो छुट्टै सेक्सन जस्तो लाए त्यहाँ चाहिँ गर्ने। अब अहिले फर्म हेडरमा हालिन्छौँ। पहिला फर्म हेडरमा के बनाउने भन्दा फर्म हेडर चाहिँ यो यहाँदेखि यहाँसम्म डिभ होला, तर डिभको के गर्ने त्यसलाई डिस्प्ले फ्ल्याक्स गरेर जस्टिफाई कन्टेन्ट के गर्नु पर्ला राइट, किनकि राइटतिर सार्नु छ नि त। अब मैले के गरेँ भन्दाखेरि फर्म हेडर भन्ने त्यसको डिभ छ एचएडिआर भन्ने, पहिला त डिस्प्ले फ्ल्याक्स गरेँ है यस्तो। अब डिस्प्ले आफैमा फ्ल्याक्स त छन् किन यिनीहरू इनलाइन हो नि त, के कुराहरू चाहिँ भित्र ए पनि इनलाइन हो यो पनि इनलाइन हो होइन, त्यति फरक परेन हामीले गर्दा नगर्दा होइन, एउटै रोमा आएको छ। यो किन गरेको भन्दाखेरि जस्टिफाई कन्टेन्ट युज गर्नलाई। जस्टिफाई कन्टेन्ट फ्ल्याक्सिङ गऱ्यो भने तपाईँको राइटतिर गयो होइन, फ्ल्याग डाइरेक्सनमा हुन्छ यो त जस्टिफाई कन्टेन्ट भन्नु होला हुन्छ। अब हामीले डिस्प्ले फ्ल्याक्स गर्दाखेरि डिफल्ट के आउँछ भनेपछि फ्ल्याग डाइरेक्सन रो आउँछ। अब रो भएको बेला जस्टिफाई कन्टेन्टले कस्तो काम गर्छ दायाँदेखि बायाँ गर्छ है, त्यही भएर बुझ्ने है त। यता फ्ल्याग डाइरेक्सन मैले लेखेन जुन चाहिँ डिफल्ट आउँछ। ल पहिला चाहिँ लेआउटिङ भयो, अब अलिकति डिजाइनिङ कुरा गरौँ होइन। एउटा बटनमा यस्तो छ, लिङ्कमा यस्तो छ, टाइम त छैन हामीसँग, ल 1 घन्टा चोक्को छ, 1 घन्टामा सकिहाल्छ मलाई। अब हेडरको कुरा, अब भित्रको आइटममा आएँ, फर्म हेडर गरेँ, ए गरेँ। किन यस्तो गरेँ होला, किनकि फर्म हेडर भने एलाई हो इनहेरिट यो भित्र रुल्सहरू लेख्ने एलाई, तर कसको एलाई
फर्म हेडरको होइन, नत्र फर्मभरि त अब अहिले त ए छैन के अरे, छन त छ, यता नि छ नि त ए मात्र लेखेको यसलाई नि होला, तर हामीलाई यो एलाई छुट्टी दिनु छ, त्यही भएर फर्म हेडर ए किन लेखेको, किनकि ए त स्टाइलिङ गर्ने, तर कसको हेडर जसको प्यारेन्टको होस् फर्म हेडर, त्यही भएर युनिक बनाउनुलाई है त मैले टाइम टाइममा भनिरहेको, त्यही पनि अलिकति रिभिजन होस् भनेर। अब यहाँ के छ, अलिकति गाडा टेक्स्ट छ। मैले के गरेँ भन्दाखेरि सबभन्दा सुरुमा त हाम्रो यस्तो छ होइन, टेक्स्ट डेकोरेसन आउँछ, अनि कलर चाहिँ ब्लू आउँछ, यसलाई चाहिँ हटाउने मैले हटाउँछु। त्यसको लागि टेक्स्ट डेकोरेसन नन गरेँ होइन, त्यो अन्डरलाइनहरू छ, अनि कलर ब्लू हुन्छ। कलर चाहिँ मैले 333 लेखेँ, ब्ल्याक त ब्ल्याक हो तर अलिकति कम ब्ल्याक हो क्या है, यस्तो कुराहरू भयो। अलिकति बोल्डमा छ होइन, फोन्ट वेट युज गरेँ, जुन चाहिँ हामीले तानेको थियो गुगल फोन्टबाट 500 तानेको थियो होइन, 500 टाइपको बोल्ड चाहियो मलाई भने चाहिँ रिफ्रेस गरेँ होइन, बोल्ड भयो। अब त्यसपछि अब यो त ए को भयो। त्यसैमा अर्को छ, के छ, फर्म हेडरकै बटन भन्ने छ, बटन नै छ होइन, बटन फर्म हेडरको बटन के लेखेको, बटन भयो त अरू बटनमा नि इम्प्लिमेन्ट हुन्छ, तर मलाई फर्म हेडरको मात्र बटनमा चाहियो भनेर है। ल यसमा अलिकति प्याडिङ दिएँ पहिले, माथि तल 8 पिक्सल, दायाँ बायाँ 20 पिक्सल है। ब्याकग्राउन्ड कलर बुझ्ने है त, म इन्सपेक्ट एलिमेन्ट गरेर यही कलर लिन खोजेँ है त ठ्याक्कै। अब हेक्स कोड हो यो, ठ्याक्कै थाहा हुँदैन नि त, ब्लू होइन कम्प्लिटली, यो कलर हो। अब यो कलर सबै एउटै, यहाँबाट मैले क्लिक गरेँ अनि म यहाँ आएर पेस्ट गरेँ है। ल यस्तो गरेँ होइन, यसो भएन। अब यसको डिफल्ट बोर्डर आउँछ, बटनको बोर्डर नन गरेँ, अनि त्यसपछि आउटलाइन नन गरेँ है। अहिले बुझाउँछु है त आउटलाइन बनाइ के हो। अनि लास्टमा कलर एफएफ गरेँ, अनि बोर्डर रेडियस अलिकति रेक्टेङ्गल छ, ल 5 पिक्सल गरिदिएँ, कस्तो हुन्छ हेर है। लगभग बोल्ड छ अक्षरहरू। अब यसको कलर भित्रको अक्षर फन्ट वेट 500ले त अलिकति सुहाउनु मलाई 700 हो, 700 ताने जस्तो लाग्थ्यो है। ल धेरै बोल्ड भयो र, धेरै बोल्ड भयो जस्तो लाग्यो। 600 त छैन गरेर 500 नै गरेर ल, यतिको बोल्ड भयो, ठिक छ। अब हुन त भयो होइन, यसो एकैछिन हेरौँ है त। माथि तल अलिकति बढी प्याडिङ छ, बोर्डर पिक्सल नि 3 पिक्सल गरेँ, माथि तल प्याडिङ अलिकति बढी छ 12, यसो छ होइन। ल अब अलाइनमेन्ट टक्क भएको छैन उसको जस्तै नै। अब के गर्ने भन्दाखेरि पहिला हेर्ने है त, म यसमा ब्याकग्राउन्ड कलर थप्छु, कसमा, फर्म हेडरमा एउटा कुरा देखाउनलाई ब्याकग्राउन्ड कलर ल एक्वा नै थपेँ, के देखाउन, एउटा कुरा देखाउनलाई के। रिफ्रेस गरेँ, अब यो यत्रो हाइट छ नि त यो डिपको। अब यो भित्रको आइटमहरूलाई हामीले तलमाथि केले गर्छौँ भनेछ, किनकि यो भित्र यो ऱ्यापर जुन यो फर्म हेडर भनेर त डिस्प्ले फ्ल्याक्स हो, डिस्प्ले फ्लेक्स भयो भने यो भित्रको आइटमलाई हामीले के गर्न सक्छौँ, अलाइन गर्न सक्छौँ। कसरी, भर्टिकल्ली तलमाथि। त्यो कसरी गर्छौँ, अलाइन आइटमले किन गर्छौँ, अलाइन आइटमले अहिले, किनकि डिस्प्ले फ्ल्याक्स छ, डिस्प्ले फ्ल्याक्स भयो भने त के हुन्छ, फ्ल्याक्स डाइरेक्सन रो हुन्छ, अनि फ्ल्याक्स डाइरेक्सन रो भएको बेला के काम गर्छ, अलाइन आइटम भन्ने, अलाइन आइटमले के काम गर्छ, तल र माथि काम गर्छ होइन। त्यही भएर पहिले यहाँ के गरेँ भन्दा अलाइन आइटम्स सेन्टर गरेँ, यो भित्रको आइटमहरू सेन्टर हुन्छ होइन, टक्क सेन्टरमा हो नि त। त्यही भएर ब्याकग्राउन्ड कलर अब मैले ब्याकग्राउन्ड कलर हटाइदिएँ, सिम्पल सेभ गरेँ, देख्नु भएन। अब माथि तल त भयो, तर दायाँ बायाँ अलिकति भएको छैन होइन। त्यही भएर मैले के गरेँ भन्दा बटन, अब जसमा गर्दा हुन्छ, यसबाट मार्जिन लेफ्ट दिँदा हुन्छ होइन, या त यसबाट मार्जिन यसमा मार्जिन राइट दिँदा हुन्छ, किनकि यसको राइटतिर मार्जिनको अलिकति बिचमा स्पेसिङ गर्नलाई। ल यसैमा दिएँ मैले मार्जिन राइट, ल 15 पिक्सल दिएँ, रिफ्रेस गरेँ होइन, भयो होइन। लास्टमा क्वेसन मार्क नै छ क्या है, क्रिएटेड अकाउन्ट क्वेसन मार्क, ए यहाँ होइन क्या, डोन्ट टाइप एकाउन्टमा होइन, यस्तो यो भयो होइन। अब यो चाहिँ डिस्प्ले इनलाइन हो
इनलाइनमा के हुन्छ लेफ्ट र राइट मार्जिन हुन्छ हामीले पढेको थियौँ होइन तलमाथि हुँदैन है फेरि यसमा तलमाथि दियो भने यसलाई ब्लक बनाउनुपर्छ इनलाइन ब्लक बनाउनुपर्छ अहिले मैले के बनाएन यसको डिस्प्ले थपेकै छैन मलाई मार्जिन राइट चाहिएको छ इनलाइनमा के युज हुन्छ हामीले पढेको थियौँ अस्ति सबभन्दा सुरुमा लेफ्ट र राइटमा हामीले मार्जिन गर्न सक्छौँ है ओके ल माथिको सेक्सन भयो त्यसपछि तलको सेक्सनमा आयो यसमा आयो यो सेक्सनमा होइन स्पेलिङ नै रङ भएको रहेछ CREAT ग्रेट ल फेरि न्यू सेक्सन कमेन्ट गऱ्यो है न्यू सेक्सन के छ तपाईँको फर्म टाइटल भन्ने TITLE भन्ने यसमा पहिला मैले के गरेँ भन्दाखेरि माथि तल अलिकति स्पेसिङ छ होइन तर हाम्रोमा छ र अब माथि त अलिकति छ तल छैन अब अलिकति छ त छ मार्जिन 0 छ मैले यसको मार्जिन फर्म टाइटलको पहिला फर्म टाइटलमा एकछिन पछि आउँछ पहिला त्यसको भित्रको S3 लाई मैले के गर्न खोजेँ अब धेरै तरिका छ है यही तरिका गर्नुपर्छ भन्ने छैन मैले यसको मार्जिन 0 गर्न खोजेँ प्याडिङ दिन खोजेँ यसलाई है फर्म टाइटल कसलाई दिएको फर्म टाइटलको S3 लाई रिफ्रेस गरेँ भने अब चिप्केला होइन माथि तल यसको मार्जिन आउँछ क्या डिफल्ट S1 S2 S3 को देखेको थियो नि त हामीले यसमा गएर प्याडिङ गर्न खोजेँ किन अब त्यस्तो किन गरेको अहिले त मार्जिन गर्दै नै हुन्थ्यो भोलिको दिन केही ब्याकग्राउन्ड कलर केही त्यस्तो दिन पऱ्यो भनेको चाहिँ प्याडिङ माथि तल 20 पिक्सल दायाँ बायाँ 0 गरेँ है अब कति छ अलिकति बढी नै स्पेस छ जस्तो लाग्यो 20 ले पुग्दैन 30 दिएँ मैले होइन त्यो दिएँ अनि त्यसपछि फन्ट वेट यसको 500 नै छ जस्तो लाग्यो त्यो पनि सेन्सरको अलिकति रोबोट एकैछिन है त फन्ट काम गरेर कस्तो रोबोट ठिकठाकै जस्तो अन्त कस्तो अर्कै भइरहेको है ठिकै छ केही छैन यस्तै फन्टहरू युज यो राम्रो फन्ट छ नि त यसको पिक्चरहरू म त एकछिन है त गुगल फन्टमा हेर्छु त्यो पनि सो त्यो लेटर स्पेसिङ गर्नलाई अलि गर्नुपर्ने त्यो गर होला पहिला मलाई फन्ट नै राम्रो चाहिएको ओपन सोर्स नै ठिकठाकै हुन्छ मलाई ल पपिन्स भन्ने लगाऊ 300 400 अनि 500 सर तपाईको 600 हजुर एउटा पेजमा कतिवटा फन्ट डिजाइन पाइन्छ स्ट्यान्डर्ड रुल के छ जनरली कम भन्दा कम युज गर भन्छ हैन त्यसले के गर्छ एक्सटर्नल लिंक हो नि त तपाईको त्यही भएर साइटमा किन हेभी गर्ने किन फ्यान्सी धेरै फन्ट युज गरेर केही ठुलो कुरा त हैन क्यारे हैन बरु जे फन्ट युज गर्ने एउटै युज गरेर एउटा भन्दा कम भन्दा कम के होला त एउटै होला है त्यही भएर त्यस्तो भन्छ अब इट्स डिपेन्ड कि उसमा के हैन डेभलपरमा कति गर्नुहुन्छ भनेर मात्र कम भन्दा कम डिपेन्डेन्सीहरु जति कम गरे अप्टिमाइजेसनको कन्सेप्टको लागि है त युआई तपाईले बनाउनु होला तर युआई बनाउँदा साथसाथै अप्टिमाइजेसनको कन्सेप्ट नि कन्सिडर गर्नुपर्छ है ल लगभग हामीले भने जस्तो त आयो फन्ट तर अलिकति ओके ल ठीक छ यसको अलिकति फन्ट साइज ठुलो भएको कि सानो भएको ल यसको ठुलो बनाऊ यसको चाहिँ फन्ट साइज तपाईको 40 पिक्सल रिफ्रेश गरे ओह धेरै भयो 30 एउटा लाइनमा चाहेको ल ठीक छ हैन माथिको अलिकति बढी नै बोल्ड भयो जस्तो लाग्यो 400 नै गरे यसको ठीक छ हैन ल यो भयो माथिको टाइटल भयो हैन त्यसपछि अब तलको फर्म आइटम कुराहरु है अब यहाँ फेरि अझ न्यू सेक्सन तपाईको के सेक्सन छ फर्म बडी सेक्सन जे यहाँ सेक्सन छ त्यही लेख्नेपछि सजिलो हुन्छ कि टिपक गर्न अनि त्यो त भने हैन तर यसलाई र्याप गर्न पाए त हुन्थ्यो फर्मलाई है
के गर्छु भन्दाखेरि हुन त फर्म छन त यसो सिलेक्ट गर्दा नि भयो यसको प्यारेन्ट कुन छ किनकि फर्म भोलिको दिन एउटा पेजमा एउटै हुन्छ जनरली र अझ अलिकति यस्तो गर नि त यसैमा क्लास दिदिउँ फर्ममा किन अर्को डिप बनाउनु क्लास फर्म बडी भन्ने क्लास थिए ल फर्म PODI भन्ने है यसमा अब जनरली गर्नु त केही छैन एकछिनलाई त्यसलाई राख्दै पछि के गर्नु छ भने भित्रको आइटममा हैन इच आइटम भन्ने इच आइटमको के छ भन्दाखेरि तलमाथि अलिकति स्पेसिङ छ हैन इच आइटमको हरेक कुरा यो कुराहरू अलिकति पुरै फर्मेट तलमाथि अलिकति स्पेसिङ छ हैन मैले के गरे भन्दाखेरि फर्म आइटम भन्ने छ नि यो फर्म आइटम भन्ने तलमाथि मैले मार्जिन दिएँ मार्जिन माथि तल ल फर इक्जाम्पल अहिले हेरौँ ल 15 पिक्सल लेफ्ट राइट 0 गरेँ है रिफ्रेस गरेँ भने हैन तलमाथि स्पेसिङहरु भयो अब कति ठ्याक्कै भयो अहिले आउँछ 20 त अलिकति बढी होला ठिकठाक जस्तो होला जस्तो लाग्यो ल पछि अझ घटाउँछ बढाउँछ है त ठिकठाक पहिला अलिकति स्पेसिङ गरेँ फर्म आइटमको भित्रको इनपुटहरुलाई मैले स्टाइलिङ गर्नु पर्यो अब यहाँ आटे सिक्ने है त अलिकति केही नयाँ कुराहरु फर्म आइटम अनि त्यसपछि इनपुट अब मैले इनपुट मात्र लेखेँ किन फर्म आइटम इनपुट लेखेको भन्दाखेरि सबैले एउटा सेम स्टाइल जस्तै यो यसको यो फर्म हरेक फर्म आइटमको लेभल यसको फर्म साइज स्पेसिङ सेम छ हैन यसको नि सेम छ हैन त्यसपछि यसको नि सेम छ यी तीनटाहरुको इनपुटहरुको त सेम छ नि त हैन त्यही भएर के गरे भन्दाखेरि मैले के गरे भन्दाखेरि फर्म आइटमको इनपुटलाई मैले केही स्टाइल गर्न खोजेँ के है फर्म आइटमको इनपुटलाई मैले के गर्न खोजेँ भन्दाखेरि सबभन्दा सुरुमा बर्डर हटाउँछु नत्र त यस्तो गरेको हरेकलाई युनिक बनाउँदा नि हुन्छ हुन त पखाइ त किनकि यहाँ पनि इनपुट छ ठिकै छ यसलाई मैले पछि युनिकली गराउँला ओके एउटा त यो भयो हैन फर्म आइटमको इनपुट भयो भने पिछा गर्ने है त जस्तै यो फर्म आइटम भयो हैन त्यसको के इनपुट भन्ने यसलाई सिलेक्ट गर्यो अब यो पनि फर्म आइटम हो त्यसको केलाई गर्यो सिलेक्ट गर्यो इनपुटलाई है यो पनि फर्म आइटम हो त्यसको इनपुटलाई गर्यो अब यो पनि फर्म आइटम हो जुन क्रिएट योर अकाउन्ट भन्ने अब यो पनि फर्म आइटम हो तर यसमा इनपुट छैन यो पनि फर्म आइटम हो यसमा इनपुट छैन यो चारवटामा हुनेको यो तीनटामा त ठिकठाक चाहिएको थियो यसमा चाहिँ छुट्टै चाहिएको छ हैन हामीलाई स्टाइलिङ हैन अब धेरै कुराहरु त सेम छ हैन विड्थ हाइट प्याडिङ सबै ब्याकग्राउन्ड कलर मात्र चेन्ज छ त्यही भएर मैले इनपुट गरे एउटा अर्को तरिका नि सिकाउँछु एकछिनमा मैले यसमा के गरे भन्दाखेरि पहिला सबभन्दा सुरुमा बर्डर हुन्छ बटनमा नि बर्डर हुन्छ यो इनपुटमा नि बर्डर हैन जस्तै यो चारवटालाई सिलेक्ट गरेको यिनीहरु फर्म आइटमको इनपुटहरु हो नि त चारैमा तपाईको बर्डर छ सेम कुराहरु छ त्यही भएर मैले सबभन्दा सुरुमा BORDR बर्डर भन्ने नन गरे है त्यसपछि मैले अलिकति प्याडिङ दिए प्याडिङ भनेको यो भित्रको स्पेसिङहरु के यस्तो बनाउनलाई प्याडिङ दिएर मैले के गरे भन्दाखेरि माथि तल फर इक्जाम्पल 8 पिक्सल दिए दायाँ बायाँ 15 पिक्सल हेरौँ है त कस्तो हुन्छ यस्तो भयो हैन अब अलिकति वरिपरि केही छैन यसमा छ के छ भन्दाखेरि बक्स स्याडो बर्डर हैन है बक्स स्याडो हैन एलिमेन्टको पछाडी अलिकति स्याडो भयो जस्तो छ नि त अब मैले के गरे भन्दाखेरि बक्स स्याडो थपे 0 0 कुनै चारैतिर छ नि त त्यही भएर XY मा कति दिएन अनि ब्लर दिए ब्लर 5 पिक्सल दिए अनि त्यसपछि लास्टमा कलर दिए 1 2 3 4 5 6 ब्ल्याक दिए ब्ल्याक ल 60% दिए मैले अल्फा दिए लास्टमा सेभ गराइरे हैन भयो तर एकदम डार्क भयो हैन मलाई त्यति डार्क चाहिएको छैन ल 40 दियो भने अब त डार्क भयो 20 अलि लाइट भयो 30 नै ठिक छ जस्तो लाग्यो है भयो तर अलिकति एक्सपान्ड भएको छ यसको अलिकति एक्सपान्ड भएको छ नि त मैले अलिकति ब्लरिनेस 5 पिक्सल भएर 8 पिक्सल गरे है
अब अलिकति भयो जस्तो लाग्यो 8 पिक्सल भन्दैन 7 पिक्सल ल ठिक छ अलिकति प्याडिङ अलिकति मिलेन जस्तो छ कम जस्तो लाग्यो मैले माथि तल 10 गरेँ सेभ गरेर हेऱ्यो भने भएन अब यसको टक्क अलिकति बोर्डर चाहिँ एज चाहिँ तपाईँको कर्भ छ होइन अलिकति ऊ चाहिँ राउन्ड भएको छ अब त्यसको लागि के युज गर्छौँ बोर्डर रेडियस ल 3 पिक्सल युज गर्दा ठिकठाक होला जस्तो लाग्यो सेभ गरेर हेऱ्यो भने है ठिकठाक अब यिनीहरू एउटै लाइनमा आएको हुनाले अलिकति गडबड भयो जस्तो लाग्यो पहिला मैले के गरेँ यसको लेभललाई माथि लेखेँ किन फर्म इनपुट आइटमको इनपुटको माथि छ नि त लेभल फर्म आइटमकै लेभललाई मैले के गर्न खोजेँ डिफल्ट के हो यिनीहरू इनलाइन हो नि त बुझ्नु पऱ्यो यो पनि इनलाइन हो यो पनि इनलाइन हो त्यही भएर एउटा लाइनमा आयो मैले यो लेभललाई डिस्प्ले ब्लक गरिदिएँ है अब यसले के भयो न्यू लाइन लियो है न्यू लाइन लियो नि त यसले अब इनपुटलाई डिस्प्ले ब्लक गर्दैन यसको विड्थ चाहिँ 100% गरिदिएँ मैले इनपुट त इनलाइन हो 100% गऱ्यो भने यो यति भएको छ नि त डिफल्ट अब 100% गऱ्यो नि यो हुन्छ होइन जसको चाहिँ यो छ अब 100 त छैन के अरे यो किनकि हाम्रो विड्थ ठुलो छ उसको सानो छ विड्थ है बरु अझ प्याडिङ बढाउँदा कसमा यो बाहिरको यो छ नि त भित्र राइट र लेफ्टबाट अझ प्याडिङ बढाएँ मैले जुन चाहिँ फर्म बक्स भन्ने थियो होइन कताको फर्म बक्स भन्ने होइन लेफ्ट र राइटमा मैले 70 दिएँ थिएँ ल 90 दिइदिएँ होइन अब अलिकति भयो जस्तो लाग्यो ल अनि अब तल आएको अब यो लेभल र तपाईँको इनपुट र यसको चाहिँ अलिकति स्पेसिङ छ होइन माथि यो लेभल र यसको माथि अब यो ब्लक भइसकेपछि यसको इनलाइनमा त तल मार्जिन दिँदा पाउँदैन तर ब्लकमा त दिन पाउँछ नि त मार्जिन बटम गरेँ मैले ल 10 पिक्सल दिँदा ठिकठाक होला जस्तो लाग्यो हेरौँ कस्तो हुन्छ ठिकठाक जस्तो लाग्यो ल अलिकति ग्रे टाइपको छ होइन एकदम कम्प्लिटली ब्ल्याक छैन हाम्रो एकदम कम्प्लिटली ब्ल्याक छ ग्रे टाइपको कलर दिएँ मैले 000 भने एकदम डार्क हो होइन मैले 333 गरेँ 111 भने अलिकति ग्रे होइन 222 भने ग्रे जति जति 999 सम्म पनि ग्रे टाइपकोमा जानुहुन्छ है रिफ्रेस गरेँ अलिकति ग्रे भयो होइन अझै ग्रे छ उसको ल 444 नै गर्छु म ल यतिको ग्रे भएन अलिकति बोर्डर रेडियस तपाईँको स्याडो चाहिँ त्यसको माथिबाट अलिकति तल ढल्के जस्तो लाग्यो होइन माथि कम छ तल चाहिँ कम छ त्यही भएर मैले के गरेँ भन्दा बक्स स्याडोमा वाइ यो यताको भने एक्स तल माथि भने त वाइ भ्याल्यु हो नि त वाइमा मैले के गरेँ भन्दाखेरि 1 पिक्सल या 2 पिक्सल राख्छु है त हेरौँ कस्तो हुन्छ 2 पिक्सल धेरै भयो जस्तो लाग्यो 1 पिक्सल 2 पिक्सल धेरै त भएको छैन ठिकै भयो जस्तो लाग्छ होइन तर यो जुन यो एक्सपान्ड छ त्यो चाहिँ घटाउँछु म 6 पिक्सल राख्छु अनि एक्सपान्ड अझै घटाउँछु 5 पिक्सल र 40 गरौँ हेरौँ कस्तो हुन्छ अलिकति डार्क जस्तो लाग्यो मलाई ओहो धेरै भयो डार्क 30 ले गरौँ है अलिकति प्याडिङ अझै बढी जस्तो लाग्यो माथि तल 15 पिक्सल गरेर कस्तो हुन्छ धेरै भयो 15 भन्नाले 13 गरे लगभग यस्तो टाइपको होइन अनि त्यसपछि भित्रको अक्षरहरू अलिकति ग्रे टाइपको छ होइन तपाईँको के छ ग्रे टाइपको छ अब यिनीहरू नि ग्रे त ग्रे हो तर फेरि अझ ग्रे गर्न गरे त्यसको लागि एउटा छ सुडो एलिमेन्ट है प्लेस होल्डर भन्ने प्लेस होल्डर भनेको यो के यो टेक्स्ट भने त यो लेखेको टेक्स्ट यो भने लेखेको टेक्स्ट हो यो टेक्स्ट जुन युआर नेम आइरहेको छ त्यो भने प्लेस होल्डरको होइन जुन चाहिँ यो प्लेस होल्डर युज गरेको थिएँ मैले हरेकमा चाहिँ इनपुटमा प्लेस होल्डर छ नि त त्यसलाई एडिट गर्नलाई यस्तो क्या डबल कलम प्लेस होल्डर त्यसपछि मैले के अरे त्यसको कलर
एकदम ग्रे 999 गरिदिएँ हेऱ्यो भनेपछि है लास्टै ग्रे भयो त्यति ग्रे नि चाहन मलाई 555 गरेँ ल यति ग्रे कस्तो छ यति ग्रे छ र अब फन्ट वेट अलिकति उ छ होइन बोल्ड छ त्यसको फन्ट वेट ल 600 ताने जस्तो लाग्थ्यो है ओ धेरै बोल्ड भयो 500 गर्दा कम बोल्ड भइरहेको ठिकठाक बोल्ड चाहिएको होइन यसको जति पुग्नु है त 500 हामीले तानेकै छैन क्या 500 तानेछौँ छैन त फन्ट वेट 500 किन काम गरेन त ल ठिकै छ एकछिनलाई इग्नोर त्यो फन्ट वेटको कुरा भयो होइन यस्तो कुराहरू भयो के भयो हाम्रो इनपुटहरू लग त्यो एडिटिङको त्यो लेयर कोडको जस्तो भएको छ अलिकति के पुगेन जस्तो लागिरहेछ माथि तल स्पेसिङ हो ठिकठाकै छ लेभल र त्यसको होइन यसमा क्लिक गर्दा अब एउटा देख्नु भयो होला तपाईँले त्यो एकछिन त्यो लास्टमा हेर्छौँ है त ल अब यो इनपुट नि यो जुन क्रिएटेड एकाउन्ट छ त्यो पनि सेम टु सेम अलिअलि भएको छ होइन तर के छ ब्याकग्राउन्ड कलर मात्र चेन्ज भएको छ त्यसमा मैले के गरेँ भन्दाखेरि फर्म आइटम अब एउटा कुरा है त इनपुट गरेँ तर इनपुटमा मात्र मैले ब्याकग्राउन्ड कलर गरेँ भने एक्को गरेँ हेर्ने त के हुन्छ सबैमा भयो होइन तर मैले बटनमा मात्र चाहन्छ अब हेर्ने त कुन हो हाम्रो यसमा होइन हामीले गरेर अब तिनवटा ठिकै दिएको हो नि त के दिएको हो फर्म आइटमको इनपुट दिएको हो नि त हामीले ठिकै दिएको छौँ त तर सबैमा भएको छ किन यो पनि फर्म आइटमको इनपुट हो त्यही भएर यसमा नि इम्प्लिमेन्टेसन भयो माथि तल होइन यो पनि हो अब मलाई यसलाई युनिकली गर्नु छ भने अब 2-3वटा तरिका छ एउटा त यसमा क्लास दिने है त्यो त मैले पढाइसकेको छु तर फर्मको एउटा अर्को पावर बुझाउँछु है त जस्तै अस्ति फर्स्ट चिल्ड्रन लास्ट चिल्ड्रन पढेको थियो नि त हामीले होइन त्यहाँबाट नि स्टाइलिङहरू गर्न सकिन्छ क्लास दिए नि ठिकै हो तर फर्स्ट लास्ट चिल्ड्रन भनेर त्यसै गरी यहाँ नि एउटा केही कुरा छ जस्तै फर्म आइटमको इनपुट छ होइन अब इनपुट मात्र भयो सबै फर्म आइटमको इनपुटलाई सिलेक्ट गर्छ तर इनपुटको जुन टाइप छ नि त त्यो स्पेसिफिक टाइपलाई नि हामीले गर्न मिल्छ क्या जस्तै यिनीहरू इनपुट हो यो के हो पासवर्ड हो यो इमेल हो यो टेक्स्ट हो यो के हो तपाईँ बटन हो होइन बटन भन्नाले सबमिट हो मलाई सबमिटमा गर्नु छ अरे फर्म टाइपको सबमिटलाई मात्र सिलेक्ट गर्नु छ भने इनपुट त इनपुट लेख्ने इनपुट नै हो नि त तर टाइप मात्र फरक हो बिग ब्र्याकेट लेख्ने बिग ब्र्याकेट भनेको यो कर्ली ब्रेसेस होइन बिग ब्र्याकेट है त्यसभित्र टाइप लेख्ने है त टी टाइप इज इक्वल टु अनि डबल कोड दिने बुझ्नु भयो नि एट्रिब्युट दिए जस्तै के एट्रिब्युटको के त्यो सिन्ट्याक्स त्यही टाइप इज इक्वल टु सबमिट है अब यो के गर्छ इनपुट त सिलेक्ट गर्छ फर्म आइटमको तर कसलाई सिलेक्ट गर्छ जसको इनपुट चाहिँ जसको फर्मको इनपुट चाहिँ सिलेक्ट गर्यो अनि कसलाई सिलेक्ट गर्यो जसको टाइप चाहिँ के हो सबमिट होस् अब यो पनि फर्मको इनपुट हो तर यो यसको टाइप के हो पासवर्ड हो गर्दैन यसलाई यो पनि फर्मको इनपुट हो तर टाइप इमेल हो यो पनि हो तर टाइप टेक्स्ट अब योलाई मात्र गर्छ किनकि यो टाइप सबमिट हो है ल यसलाई गरेर मैले सेभ गरेर हेरेँ भने भएन यसलाई तर हामीलाई यो कलर चाहिएको न हामीलाई के कलर चाहिएको यो माथिको कलर चाहिएको कपी गरेँ ब्याकग्राउन्ड कलर एकको सट्टा मैले यो कलर लेखेँ अब फन्ट वेट अलिकति बढाइदिएँ मैले 500 किन काम गरिरहेको छैन थाहा भएन है एकछिन कलर डार्क भयो ब्याकग्राउन्ड त्यही भएर कलर चाहिँ लाइट गरौँ एफ गरेँ है भयो फन्ट वेट 500 काम गरिरहेको छैन 600 गऱ्यो भने अति बोल्ड हुन्छ क्या है के हो हामीले फन्ट लेखेको एकछिन पपिन्स भनेर एकछिनमा त्यसलाई हेरौँला है त मैले 500 गरिनँ तपाईँको 400 नै ल ठिक छ अब लास्टमा यसमा आएन यो यस्तो डिजाइन गर्ने यसो कसरी गर्ने अब हेर्ने है त यहाँ नयाँ कुरा छ नयाँ कुरा भन्नाले त्यही रुल्सहरू त पढिसक्नु भएको छ
त्यो रुल्सलाई कसरी यस्तो बनाउने भन्ने। अब हेर्ने है त, एउटा अर भन्ने छ, एउटा डिप बनाएको छ, जुन त डिप चाहिँ देखिएको छैन होइन, त्यो देखिन्न नि देखिन, किन त्यसमा कन्टेन्ट भएको देखिन्छ होइन। अब के गरे भन्दाखेरि एउटा कुरा गरेँ क्या, जस्तै यसमा मैले फर्म आइटम भन्दा नि एउटा युनिक दिन खोजेँ है त। हुन त यो यी भ्याल्युहरू त कसैमा छैनन् छन त है, त्यही पनि यस्तो गरे नि हुन्छ। फर्म आइटम नै सिलेक्ट गर अनि त्यसको स्पान नगर, फर्म आइटमको यसमा क्लास थियो मैले, क्लास फर्म के भन्छ अरलाई, अर दिँदा नि हुन्छ हुन त, अरलाई के भन्छ फर्म अर टेक्स्ट गरे है त। अब फर्म आइटम नदिँदा नि भयो, फर्म अर टेक्स्ट गरे। यसलाई एकछिनमा हेर्ने छ, त्यसपछि तलकोमा त दिएको छैन हामीले, के दिएको छ हामीले फर्म एचआर भन्ने। अब यसमा हेर्ने है त के गर्छु म, अहिले केही छैन, यता फर्म डिप त छ तपाईँको, हेर्छु है त। यो आइटम यो होइन, यो माथिको आइटम होइन, यो भित्रको चाहिँ एउटा स्पान छ, एउटा यो छ, तर त्यसको हेर्ने त विड्थ त छ 370, किन छ डिप हो, डिप भएको नै ब्लकले 100% विड्थ गर्छ, तर हाइट छैन। बुझ्नु भने हाइट छैन नि त होइन। अब हाइट भयो भने के हुने हो र, के हुने होइन, एकछिनलाई हाइट पहिले गरिदिएँ, हाइट ल 2 पिक्सल गरेँ है त, 2 होइन पहिला सम्झाउनलाई मैले 10 पिक्सल गर्छु है त होइन। अब हाइट भयो, त्यहाँ अलिकति स्पेसिङ पढ्यो हेर्ने है त। अब यति हाइट छ, यो भने माथिको भयो, यो भने तलको हाइट भयो। अब हाइट बढायो भने त, हाइट बढायो भने ब्याकग्राउन्ड कलर केही दिन सक्छौँ नि त, चाहिएको त हामीलाई एउटा लाइन हो। अब त्यसको लागि ह्याक युज गरेको, ह्याक भन्नाले ट्रिक भनौँ नि त, ह्याक भन्दा नि ल ग्रे टाइपको युज गरेँ भयो होइन, एउटा लाइन क्रिएट भयो। अब त्यो लाइन बाहिर कसरी ल्याउने अहिले आउँछु त्यसमा, पहिला त्यो एउटा के भयो तपाईँको लाइन क्रिएट भयो होइन। ल ठिक छ, अब मैले त्यो बुझाउनलाई मात्र, अब हाइट चाहिँ 10 गर्दैन हामीले 2 गर्छौँ, अनि सानो लाइन चाहेको यत्रो होइन, 2 नै गर्दैनौँ, क्या सानो छ 1 पिक्सल नै गर्छौँ के अरे। तर ग्रे एकदम यो उ भयो होइन, मैले F1 नै गरेँ, अलिकति ग्रे बनाउन, यो धेरै भयो, यसो गरौँ गरौँ एससिसी गरौँ यस्तो लाइन। अब 2 गर्दा होला सायद अलिकति राम्रो। ल अहिलेलाई बुझ्ने है त, ठ्याक्कै भइरह होइन, प्याटर्न बुझ्ने है। ल यस्तो भयो, यस्तो गरौँ बोर्डर रेडियस राइट र लेफ्ट, ल त्यसमा नजाउँ एकछिनमा बोर्डर रेडियस। अब यस्तो भयो, अब हेर्ने है त, अब यो आइटमहरू छ, एउटा यो आइटम छ। अब यो अरलाई कता ल्याउनु छ, मैले यो ल्याउँछु होइन, यो अरलाई कता ल्याउनु छ, तल त ल्याउनु छ, यो लाइनको बिचमा, यो लाइनको बिचमा, तर बिचमा माथि तल बिचमा ल्याउनुको सट्टा दायाँ बायाँ नि मैले बिचमा ल्याउनु छ। अब यहाँ आउँछ पोजिसनको रोल, बुझ्नु भने के को रोल आउँछ, पोजिसनको। पोजिसन यसलाई दायाँ बायाँ यहाँ तैराउनलाई रिलेटिभ गर्दा त हुन्छ, तर माथि ठाउँ छोड्दैन नि त होइन, के गर्दैन त्यसले माथि ठाउँ छोड्दैन, त्यही भएर अब्सोल्युट गर्छ। अब्सोल्युट गऱ्यो भने टप राइट लेफ्ट दिनुपर्छ। त्यो कसरी लिन्छ, आफ्नो बडीको अनुसार लिन्छ। हामीलाई बडीको अनुसार नलिनलाई त्यसको प्यारेन्टमा के गर्नु पऱ्यो, हामीले रिलेटिभ गर्नु पऱ्यो। फर्म आइटममा मैले के गरेँ भन्दाखेरि फर्म आइटम, यसको प्यारेन्ट त फर्म आइटम हो, पोजिसन रिलेटिभ गरेँ होइन। किन पोजिसन रिलेटिभ गऱ्यो भने यसलाई एब्सोल्युट गर्नुपर्छ, एब्सोल्युट गऱ्यो भने टप लेफ्ट राइट बटम राख्नुपर्छ। त्यो गर्यो भने यदि हामीले यसमा एब्सोल्युट गरेको छैन भने यसले सिधै कता जान्छ, हाम्रो बडीमा जान्छ भन्नाले यता त कतै छैन नि त, यता भयो यता जान्छ, आफ्नो प्यारेन्टहरूमा रिलेटिभ छ भने कतै छैन, अहिलेसम्म हामीले कुनै प्यारेन्टमा हामीले रिलेटिभ गरेको छैन, अनि सिधै कता जान्छ तपाईँको बडीमा जान्छ होइन। त्यही भएर बडीमा नजाओस्, योबाट यो डिपबाट होइन, यो डिपबाट टप लेफ्ट बटम राइट होस् भनेर यो गरेँ। अब यति गर्दा त केही फरक पर्दैन है। अब योलाई चाहिँ अब्सोल्युट गर्छौँ, कसलाई, फर्म अर टेक्स्टलाई भन्ने। पहिला पोजिसन अब्सोल्युट चेन्ज गरेँ,
अब यति गर्दाखेरि हावामा तैर्यो है, तैरिन त तैर्यो जस्तो लागेन एकछिन है त, यता सेभ गरेछन् क्या होइन, तैर्यो हावामा। अब तैरिन त तैरियो तर होइन है त, कहाँ पुग्यो भन्ने कुरा। जस्तै यो डिपको यसको तपाईँको साइजिङ भनेको फर्म आइटमको के गरेको छ हामीले, मार्जिन दिएको छ होइन, माथि तल स्पेस अलिकति यहाँ स्पेसिङ छ होइन यसको र यो डिपको। अब यो त अर त हावामा आइसक्यो भने यसको स्पेसिङ त भएन नि त यो डिपको होइन, हावामा आइसक्यो भने त्यसको विथ हाइट हुन त हुन्छ, त्यो एप्लिकेबल हुँदैन नि त। कसको हाइट विड्थ हुन्छ, अब बर्डरको कति छ तपाईँको 2 पिक्सल छ, त्यही भएर यसमा मैले के गरेँ भन्दा प्याडिङ दिएँ तल र माथि होइन। अब अहिले यो फर्म आइटममा अस्तित्व कसको छ, यो त हावामा गइसक्यो होइन, देखिने मात्र, यसको हाइट विड्थले यो डिपलाई चाहिँ फरक पार्दैन। अब यो मात्र छ डिप अलिकति जसमा चाहिँ हामीले गर्न। अब प्याडिङ यसमा मैले के गरेँ तल माथि 20 पिक्सल गरेँ, 20 0 गरेँ लेफ्ट राइटमा हेऱ्यो भने होइन प्याडिङ भयो। तर के ब्याकग्राउन्ड कलर किन आयो भनेपछि सरी यसमा प्याडिङ दिइरहेछ नि त, प्याडिङ है, अनि ब्याकग्राउन्ड कलर त त्यसैमा छ, ब्याकग्राउन्ड कलर त प्याडिङमा अप्लाई हुन्छ नि त। ल ठिक छ, त्यही भएर मार्जिन र प्याडिङको कतिलाई काम भनेर मैले भनेको थिएँ नि त, स्पेसिङ मात्र दिनुहोस् न ठिक छ। मार्जिन ब्याकग्राउन्ड कलरसँग खेल्दै हुनुहुन्छ भनेपछि ल माथि तल मैले मार्जिन दिएँ, तर माथिको इम्प्लिमेन्टेसन 20 पिक्सलसँग भएन, 40 दिएँ मैले, अझ भएन, लगभग ठिकठाक जस्तो भयो, यति स्पेसिङ जस्तो भएन भने अहिले आउनु रहेछ, अहिलेलाई हामीलाई ठिक छ होइन, भएको छ। अब यसलाई हामीले उ गर्नु छ होइन, प्ले गर्नु छ। अब मैले के गरेँ पहिला पोजिसन एब्सोल्युट गरेँ, टप 0 गऱ्यो भने है, टपमा 0 लग्यो। अब यही हो किनकि यसको प्यारेन्ट त यहीँनिर छ है। अरमा हेऱ्यो भने पोजिसन टप 0 छ। अब अलिकति त्यहाँबाट लेख्दै यता गएर हेर्नुभन्दा पहिला यता लेख्ने कि डिबगिङ, त्यही भएर भन्छ डिबगिङ, या केही कुराहरू इम्प्लिमेन्टेसन गर्न ट्राई गर्नु छ भने त्यही कोडहरू पहिला यहाँ के अरे कोडमा ट्राई गर्छ, फेरि यता आउँछ, फेरि गर्छ, झन्झट भयो नि त। अब म यहाँबाट खेलाउने कोसिस गर्छु है त। टपबाट तपाईँको -20 पिक्सल लाग्छ है त, धेरै भयो, -10 ठिक्क बिचमा आएन। त्यसै लेफ्टबाट 50% लाग्यो मैले होइन, सेन्टरमा। अब आउनु त ठिकठाक हाम्रो भयो जस्तो आएको छ, तर अलिकति यो दुईवटा बोर्डर जस्तो छ, ह्याक हो त यो, ह्याक भन्नाले ट्रिक हो। के ट्रिक हो भन्दाखेरि यसमा मैले ब्याकग्राउन्ड कलर राख्दिएँ है। अब त्यसमा अलिकति दुईवटा बोर्डर लाइन भयो जस्तो, तर अलिकति वरिपरि छ होइन, यता नि छ यता नि छ, त्यही भएर के गरिदिएँ यसमा प्याडिङ गरिदिएँ होइन। प्याडिङ पहिला त यसलाई डिस्प्ले ब्लक गर्नु पऱ्यो, किन तपाईँको स्पान हो नि त, स्पानमा दायाँ र बायाँ हुँदैन नि त, डिस्प्ले ब्लक गरेँ है। अब प्याडिङ दिन्छु, दायाँ बायाँ मैले कति दिएँ भन्दाखेरि 10 पिक्सल, लेफ्ट राइटमा 0 होइन। अब प्याडिङ दिएको हुनाले माथि तल दिएँ होइन, सरी 0 10 पिक्सल भएन, ट्रिक हाम्रो काम गर्यो, दुईवटा बोर्डर जस्तो क्रिएट भयो। अनि तपाईँको 10 किन अलिकति बढी नै थियो, 15 पिक्सल होइन। अब ठ्याक्कै सेन्टरमा आएको छैन क्या यो है, ठ्याक्कै सेन्टरमा आएको छैन, ठ्याक्कै अलि लेफ्टतिर बढी छ यो तपाईँको उ गर्नलाई कि तपाईँको के अरे लेफ्टबाट 50% यो लेभल हो क्या, यो लेभल 50% आएको, त्यसपछि कन्टेन्ट जत्रो होस् मतलब भयो। त्यसको लागि एउटा अर्को छ ट्रान्सफर्म भन्ने, अब त्यो अहिले गरौँला, पहिला यति गरौँ है त। अब यहाँ गरेको हेर्नु नि त, यहाँ गरेर हेर्नु पर्थ्यो, एउटा कोड लेख्नु पर्थ्यो, फेरि यहाँ आउनु पर्थ्यो है, झन्झट हुन्थ्यो त, त्यही भएर यता लेख्ने। अनि अब यसमा के लेख्यो त थाहा पाइसक्यो हामीले, टपबाट -10, लेफ्टबाट 50, प्याडिङ 15 पिक्सल दिने होइन। अब यहाँ गएर टपबाट -10, त्यो त एकछिन टेम्पोररी मात्र हो नि त, त्यो त एकछिन रिफ्रेस गर्यो भने त त्यो जान्छ होइन, सबै सेम टु सेम भयो। अब परमानेन्ट यहाँ लेख्नु पऱ्यो
टपबाट -10 पिक्सल, लेफ्टबाट 50% है। अनि त्यसपछि तपाईको ब्याकग्राउन्ड कलर व्हाइट, प्याडिङ माथि तल 0, दायाँ बायाँ कति तपाईको 15 पिक्सल है। यस्तो गरेर भयो ह्याक। अब ठ्याक्क सेन्टरमा आएको छैन है। अब एउटा त के ह्याक गर्न सक्नुहुन्छ भन्दाखेरि यहीँबाट 50 नदिएर 40 जति दिने कि ठ्याक्क कति सेन्टरमा हुन्छ होला, ठ्याक्कै त होइन के अरे होइन 43 होइन, लगभग सेन्टरमा जस्तो लागिरहेछ। अब यो ठ्याक्कै होइन, एउटा अर्को पढाउँछु म ठ्याक्कै सेन्टरमा कसरी ल्याउने भन्ने कुराहरू। अब अहिले त्यो पढायो भने फेरि बुझ्नुहुन्न, ट्रान्सफर्म भन्ने छ त्यही पनि लेखिदिन्छु है त। ठ्याक्कै 50 ल्याउनु छ मलाई, 50 त चाहियो तर ठ्याक्कै 50 मा आएन होइन, लेख्छ। त्यसको लागि अर्को छ एउटा ट्रान्सफर्म भन्ने र ट्रान्सलेट भन्ने छ, -50% कमा 50 0। अब यो के हो पछि अर्को दिन गर्छु है त। ठ्याक्कै सेन्टरमा हो नि त है। यो अर्को दिन अहिले पढायो भने बुझ्नुहुन्न है त, यो सेन्टरमा ल्याउनलाई हो, किन यो पछि अर्को दिन हेरौँला यो है। लास्टमा एक दिन चाहिँ सानो छुटेको कुराहरू हेर्छौँ है त। ल सेन्टरमा आयो होइन, ल ह्याकले यस्तो क्रिएट गर्न सक्छ। त कलर चाहिँ एकदम डार्क भयो हाम्रो। यसमा कलर मैले अलिकति ग्रे राखेँ, 444 राखेँ, 4 राखिरहेको छु, 3 राखिरहेको छु, ल 4 होइन त्यो भयो। अब यहाँ साइन अप विथ बटनको कुराहरूमा आयो। न्यू आइटम गरेँ मैले, फर्म आइटम। अनि यसमा चाहिँ अब कस्तो छ बटन हेर होइन, के छ र यसमा बक्स स्याडो छ, जुन माथिकै बक्स स्याडो मैले कपी गरेँ किनकि सबै फर्म आइटममा त्यही हो बक्स स्याडो। अर्को के छ प्याडिङ छ होइन, प्याडिङ नै त्यही फर्म आइटमको इनपुटमा जे प्याडिङ छ यो प्याडिङ गरेँ। ल यति गर्दा हेरौँ है त कस्तो हुन्छ। ओहो कसमा राख्यो, फर्म आइटमको बटनमा हो नि त हामीलाई चाहिएको है, बटनमा आयो त्यस्तो। अब यसको विड्थ डिफल्ट चाहिँ इनलाइन भएको हुनाले आफ्नो कन्टेन्ट जति लिन्छ, यसको चाहिँ मैले के गर्थेँ विड्थ 100% गर्थेँ है। अब के होला आफ्नो प्यारेन्टको 100% लियो। अब डिफल्ट बर्डर छ होइन, बर्डर चाहिएन मलाई, बर्डर नन। अनि ब्याकग्राउन्ड कलर ग्रे छ, मलाई व्हाइट चाहियो है। ल आयो होइन। अब यस्तो भयो, तर यसमा एक आइकन छ र अलिकति फन्ट वेट बोल्ड छ। फन्ट वेट अलिकति हाम्रो मिले छैन, अहिले गर्ने छैन। फन्ट वेट 500 काम गरिरहेको छैन, किन काम गरिरहेको छैन थाहा भएन। सेभ गरेँ, अहिले काम गरेन है, एकछिन त्यो अहिले फन्ट वेटको कुरा भयो होइन। यहाँ चाहिँ को काम गरिरहेको छ, यहाँ चाहिँ प्याराग्राफमा। ल ठिक छ, यतिको फन्ट भयो त हुन्थ्यो है। फन्ट वेट 600 बेसी ह्याप्पी भइरहेछ, एकदम ह्याप्पी भयो क्या। फेरि अर्को कुरा है त, एउटा के कुरा भन्दाखेरि जस्तै फन्ट फ्यामिलीहरू यिनीहरूमा मात्र काम गर्छ है त, इनपुटको भित्रको कुराहरूमा छ नि त, यिनीहरूमा काम गर्दैन क्या, बुझ्नु भने। त्यसको लागि के गर्ने भन्दाखेरि यो इनपुट या बटनमा तपाईँको फन्ट फ्यामिली दिने है। जस्तै यसमा काम गरेको छैन, यसमा इनपुटको भित्रमा, त्यो मैले भन्न बिर्सेछु अहिले। फन्ट फ्यामिली गरेँ मैले है, एउटा बटनमा गरेँ, त्यसो गरेँ। यसलाई माथि नै गर्थेँ मैले, इनपुट कमा बटनमा फन्ट फ्यामिली पपी तल ल्याएर राख्थेँ ल होइन। अब अलिकति त्यही घर अघिबाट किन काम गरेन भनेर म त्यो बिर्सेछु है त है। अब टक्क राम्रो भयो, भित्रको फन्टहरू नि भयो जस्तो भएन, फन्ट फ्यामिलीहरू। ल अब यसमा आइकन छ होइन, के छ आइकनहरू छ। अब आइकन अब फ्रीमा यो कलर आइकन त पाउँदैन, यसमा छ नि त यो कलर आइकन। अब
फन्ट आइस मोडल त्यही गुगल आइकन गुगल आइकन अब त्यहाँ फन्ट सबबाट कसरी गर्ने मैले सिकाइसकेको छु होइन। अब मैले के गरेँ भन्दाखेरि एउटा पिएनजी इमेज ल्याउँछु अनि ब्याकग्राउन्ड कलर त वाइट छ, पिएनजी नल्याउँदा पनि त्यति फरक पर्दैन क्या अरे। यस्तो गर्छु यसलाई ड्र्याग गर्छु सिधै ल्याउँछु म इमेजभित्र, आउँछ कि आउँदैन है, आउँथ्यो कसरी त आउँथ्यो है, ल ठिक छ आएन, मैले यहाँ ल्याएँ, यहाँ लिएर सिधै इमेजभित्र हालेँ। ओहो लिङ्क पो आएछ त, सेभ इमेज गुगल, तपाईँको डाउनलोडमा गयो कन्ट्रोल एक्स कन्ट्रोल भी गुगल भन्ने होइन। अब यहाँ गएर युज गरेँ होइन, त्यसमा बटनमा एउटा साइन अप विथ गुगल भन्ने छ स्पान, अर्को स्पानमा मैले के गरेँ इमेज राखेँ, या अर्को यस्तो भनौँ नि त डिपमै राखेँ, अलिकति स्टाइलिङ गर्नुपर्ने इमेज आएको छ नि त, आइकन मात्र त्यो स्पानमा राख्दा हुन्छ त। फर्म गुगल, यो फर्म गुगल आइकन छ नि त, गुगल आइकन बक्स भन्ने गरेँ, ए माथि गरेँ रहेछु नि त है, कस्तो बिर्सेको, माथि ठाउँ अलरेडी छोडिसकेको रहेछु मैले, यहाँ छ होइन डिपको लागि। अब यसभित्र मैले इमेज अहिले त इमेज लिएको हो नि त, सिएसएस भनिरहेको छ, के गरेँ इमेज अनि गुगल पिएनजी होइन। अब यति गरेर भने त ठुलो आउँछ है एकदम, किन त्यसको साइज ठुलो छ, कता भयो होइन यत्रो आउँछ होइन, यस्तो चाहेको होइन। अब एडिटिङ गर्नु पऱ्यो है, फर्म आइटमको बटन हो, ए यताबाट न्यू सेक्सन आइसकेको थियो होइन हाम्रो, न्यू सेक्सन फर्म आइटम बटन र फर्म आइटमको गुगल फर्म आइटम, यो युनिक क्लास दिएको छ, युनिक क्लास दिए नै हुन्छ, फर्म गुगल आइकन है। यसको हाइट 100% गरिदिए एकछिनलाई, अहिले पर्सेन्टमा दिँदा त हुँदैन के अरे, अलिकति साइजमै दिनुपर्छ के अरे जस्तो लाग्यो एकछिनलाई त, 50 पिक्सल गरेँ। कसको यसको प्यारेन्टलाई, कहिले नि इमेजलाई एउटा कन्टेनरमा राख्नु भनेको छैन, किन आफ्नो कन्टेनर अनुसार रियाक्ट गर्नलाई। अब यति गर्दा त हुँदैन, किन इमेजलाई त हामीले के गरेको छौँ फर्म गुगल आइकनको इमेजलाई के गरेँ भन्दाखेरि विड्थ 100% गर्दा हुन्छ। अब के हो भन्दाखेरि यिनीहरू यो डिभ होइन, यो पनि डिभ हो, के छ तपाईँको डिस्प्ले चाहिँ यिनीहरू ब्लक छ, त्यही भएर यसले चाहिँ 100% खायो, यसले नि के खायो 100% खायो। अब कसमा त बटनमा होइन, यहाँ फर्म आइटमको बटनमा तपाईँको डिस्प्ले फ्ल्याक्स है होइन लेफ्टतिर। अब यसलाई कन्टेनरहरू बिचमा ल्याउनु छ मलाई, जस्टिफाई कन्टेन्ट सेन्टर होइन टक्क बिचमा। अब यसको हाइट अलिकति ठुलो भयो जस्तो लाग्यो होइन। अब अहिले के छ आफ्नो डिप त डिप हो, तर आफ्नो कन्टेन्ट अनुसार के गरेछ उनीहरूले हाइट विड्थ लिएछ नि त। अब यसको हाइट चाहिँ मैले 50बाट घटाएर 30 गरेँ होइन, ट्राई एन्ड एरर हो क्या, उनीहरूले चेक गर्ने हेर्ने अन्दाज लाउने, ठिकठाक भयो। अब यो र यो दुईवटा आइटमहरू बराबर आएको छैन, अब त्यसको लागि हामीले के युज गर्छौँ बटनमा, यो बटन चाहिँ कोड माथि लेख्नु पर्ने हो खासमा होइन, किनकि प्यारेन्ट हो नि त यो, तल राख्दा नि केही फरक त पर्दैन, तर हायरार्की मिलाउन सकेसम्म सजिलो हुन्छ क्या भोलिको दिन। किनकि फर्म आइटम पछि त बटन छ, बटनभित्र बल्ल चाहिँ यो आइकन हो नि त इमेजहरू, अनि यो पनि तल राख्ने है। ल हाइट अब यो त भयो, डिस्प्ले फ्ल्याक्स गरेँ, अब यो भित्रको जस्टिफाई कन्टेन्ट सेन्टर त गरेँ, अब बिचमा ल्याए, तर तल माथि नै हामीले बराबर ल्याउनु छ यो आइटम, अहिले त बराबरमा छैन नि त, यो तल चाहिँ यो माथि छ होइन, डिफल्ट त्यस्तै हुन्छ, त्यही भएर अलाइन आइटम सेन्टर गरेँ बुझ्नु नि। अब के आयो टक्क सेन्टरमा, अब लेफ्ट राइटमा अलिकति स्पेसिङ चाहियो। अब इमेजमा दिँदा भयो, आइकनमा के गर्ने मार्जिन राइट दिँदा, या त उसमा स्पानमा अब यसैमा दिन्छु म, 15 पिक्सल दिएँ,
होइन टक्क चाहिँ भयो यस्तै छ होइन ल यस्तै छ अलिक कलर चाहिँ अलिकति गाढा भयो बटनको कलर 333 गरेँ सेभ गरेँ सिम्पली है यस्तो भयो एउटा चाहिँ हामीलाई आइकनहरू अब सबमिट भइरहेछ है त्यही भएर क्लिक गर्दाखेरि माथि गइरहेछ होइन यो भयो अनि त्यसपछि अलिकति बर्डर यसको बर्डर रेडियस मिलेन जस्तो छ होइन अलिकति कर्भ छ बर्डर रेडियस तपाईँको 3 पिक्सल सिम्पली रिफ्रेस गरेँ लगभग भयो होइन बर्डर रेडियस टेक्स्ट अलिक गाढा नै भयो मलाई 3 होइन 444 चाहियो रिफ्रेस गरेँ ठिक छ होइन अब लास्टको कुरा त लगभग ठिक भएको छ तर अक्षर अलिकति ठुलो भयो होइन फर्म आइटमको पी न्युज सेक्सन फर्म आइटमको पी फर्म साइज मलाई सानो छ होइन 14 पिक्सल गराउनु कस्तो हुन्छ अझ सानो चाहिएको छ 13 गरेँ ल ठिकठाक जस्तो भयो अनि अलिकति ग्रे टाइपको छ होइन यसको नि मैले के गरेँ कलर 444 गरेँ ठिकठाक गाडा होइन ठिकठाक अब साइनिङ ठिकै ब्लू टाइपकै छ तर मलाई अर्कै कलर चाहिएको छ अब फर्म आइटमको पी को ए किन पी भित्र छ नि त त्यो ए है पहिला टेक्स्ट डेकोरेसन हटाएँ किन अन्डरलाइन छ नन गरेँ अनि त्यसपछि कलर ब्लू त हो तर यस्तो ब्लू होइन कस्तो ब्लू हो यहाँ माथि होला हाम्रो कलरहरू होइन कुन कलर हो यो कलर कपी गरेर तल ल्याएर पेस्ट गरेँ ब्रान्ड कलर हो नि त गएर सिम्पल गरेर रिफ्रेस गरेँ है भयो होइन साइन ल लगभग गरे जस्तो भयो होइन ओके अब यो चाहिँ अलिकति फिट भएन यहाँ चाहिँ फिट भएको छ यहाँ फिट भएको छैन है अब यस्तो गर्नलाई के गर्न सकिन्छ एउटा कुरा भन्दाखेरि जस्तै यसको अलिकति माथि साइजिङ अलिकति बढी भयो होइन न्यू लाइनमा आएको छ कुन हाम्रो फर्म तपाईँको हेडिङ कताको यता होइन हेडरको ए पनि होइन के पनि होइन टाइटलको S3 फन्ट साइज 25 होइन अब एक लाइनमा आयो अनि यसलाई चाहिँ तपाईँको उल्याउनलाई यो इमेजलाई चाहिँ फिट गर्नलाई दुईवटा तरिका छ यो भयो होइन फर्म थिममा चाहिँ तपाईँको विड्थ 100% गरेँ अनि तपाईँको हाइट 100% गर्छु अब स्ट्रेच हुन्छ हुन त किनकि आफ्नो प्यारेन्टको अनुसार ठिक्क रेजुलेसन त्यही हो नि त होइन स्ट्रेच भयो अलिकति अब त्यो स्ट्रेचलाई गर्नलाई हामीले अब्जेक्ट फिट पढेको थियौँ कभर हो नि त हामीलाई कन्टेन्ट चाहिएको होइन कभर गरेँ अब कभर अलिकति विचार गर्ने त टेक्स्टहरू जान्छ अब अहिले त गएको छैन अलिकति ठिकठाक भएको छ टेक्स्ट त्यही भएर त्यो डिजाइन गर्दाखेरि ओके ठ्याक्क सेन्टरमा भन्दा जस्तै अब्जेक्ट पोजिसन म युज गर्छु लेफ्टतिर लेफ्टतिर किन कस्तो मिस्टेक गरेको राइटतिर किनकि यो टेक्स्टहरू राइटतिर छ नि त होइन अब ठिकठाक सेन्टरमा आयो जस्तो होइन यसरी चाहिँ हामीले फर्म चाहिँ क्रिएट गर्छौँ म अलिकति सानो गरेर देखाउँदा है त कस्तो हामीले क्रिएट गर्ने यस्तो है लगभग ठिकठाक यस्तै बक्स सेट अलिकति एउटा एक्ज्याक्ट कलर कोड भएको भन्नाले त्यो कति पिक्सल राखेको हुन्छ लगभग 99-95% बक्स सेडो अलिकति मिलेछ होइन अरू त लगभग ठिकठाक जस्तो भएको छ कस्तो भएको छ ठिकठाक मिलेछ राम्रो छ हो ल ठिक छ बक्स सेडो अलिकति के त्यसको ब्लरीनेस बढी छ है ठ्याक्कै त्यो कोड
किनकि यो पिक्सलहरूमा त अब एक्ज्याक्ट थाहा हुँदैन नि त यी कोडहरू एक्ज कलर जस्तै अब यो त ब्लू त ब्लू कुन ब्लू भने एक्ज्याक्ट त्यही कोड चाहिन्छ नि त होइन कलर कोड, त्यही भएर त्यसको नि कलर कोड ठ्याक्क थाहा पायो त सेम हुन्थ्यो। अहिले चाहिँ मैले आफ्नो बक्स स्याडो राखेको हुनाले त्यही म अलिकति मिलाउने प्रयास गर्छु है त। 2.0 गरेर यता 6 पिक्सल गर्छु। सर त्यो उसमा यो कोड दिनु है सर। ओके हुन्छ होइन ल ठिक छ। सर त्यो पासवर्डमा हिडन गर्ने हुन्छ नि त्यो छ? पासवर्डमा हिडन गर्ने हजुर, सो गर्ने अनि हिडन गर्ने अनि सो गर्नु पर्यो ए त्यो। त्यसको लागि यो भन्नुभएको होइन? हजुर केमा आउँछ भन्दाखेरि जाभास्क्रिप्टको कुरा आउँछ। एचटीएमएल र सीएसएसले के गर्छ भन्दाखेरि डिफल्ट तपाईँको कुनै फिचरहरू एडिसनल चिजहरू गर्दैन कि होइन। उसले जस्ट जे कुरा लेख्यो त्यो कुराहरू रेन्डर गर्ने, केही कुराहरू लुकाउने काम भयो, डिस्प्ले नन गर्ने। अब यता त लुकाउने काम मात्र होइन, क्लिक भयो भने देखिने अनि क्लिक भयो भने लुकाउने काम गर्ने है। त्यो कुराहरू हामीले पछि डममा हेर्छौँ है त। डममा पढिसकेपछि पछि तपाईँले आफै इम्प्लिमेन्टेसन गर्नुहुन्छ। के गर्नुहुन्छ भन्दाखेरि यो एउटा आइकन छ होइन, जस्तै भोलिको दिन यन्त्र योर नेम लेखेको छ है त, पासवर्ड लेख्नु ठाउँमा योर पासवर्ड ल होइन योर पासवर्ड हो। अब यसमा एउटा आइकन ल्याउने भन्नाले यता ल्याउने होइन, यता एउटा डिप बनाउने जसमा चाहिँ आइकन होस् र अब यो ठ्याक्क सेन्टरमा कसरी ल्याउने, पोजिसन थ्रु ल्याउने। जस्तै यो अर त यहाँ थिएन नि त, ठिक्क कताको हाम्रो होइन, यो अर त यहाँ थिएन होइन, यहाँ थिएन, यहाँ माथि थियो, त्यसलाई पोजिसन खेलाएर यहाँ ल्यायो नि त। त्यही भएर पासवर्डका यो तल राख्न चाहिँ यो इनपुटको तल राख्ने एउटा डिबी या जे बनाएर आइकन जसरी तान्नुहुन्छ त्यसलाई पोजिसन गरेर होइन, यो प्यारेन्टलाई चाहिँ रिलेटिभ गरेर राइटतिर 0 गर्ने, किन कम्प्लिटली राइटमा चाहन्छ। अनि टपबाट अब कति पिक्सल हुन्छ ठ्याक्क यहाँ ल्याउने होइन, त्यो सिएसएसको काम भयो। अनि त्यसपछि क्लिक गयो भन्दा भोलि पछि हामी डममा के पढ्छौँ भन्दाखेरि केही कुराहरू क्लिक भयो, जस्तै यो क्लिक भयो भने यो कुराहरू देखाउने, फेरि क्लिक गरे लुकाउने, फेरि क्लिक गरे देखाउने, त्यो कुराहरू हेर्छौँ, त्यो पढ्छौँ। त्यसै टाइम भयो भने म यो बनाउने प्रयास गर्छु, नत्र तपाईँले आफैले नै गर्न सक्नुहुन्छ होइन। मैले त्यहाँ फिचरहरू पढाउँछु, लुकाउने, देखाउने, अनि अरू धेरै कुराहरू पढ्छु कि त्यो भने डम। जस्तै के भने त मैले W3 स्कुल्समा यो छ होइन, जस्तै यहाँ क्लिक गरेँ भने त एउटा देखिरहेछ नि त, यो कन्टेन्ट हो नि त यो है। अहिले लुकाइरहेछ, यहाँ क्लिक गरेँ लुक्यो, फेरि क्लिक गरेँ देखेँ, फेरि क्लिक गरेँ लुक्यो होइन। यो कुराहरू कुनै पनि एउटा एलिमेन्टमा क्लिक गर्दाखेरि त्यसलाई इभेन्ट भन्छ क्या, इभेन्ट जेनेरेट हुन्छ। के इभेन्ट जेनेरेट भयो, क्लिक भयो, अनि क्लिक भयो भने के गर्ने, यो गर्ने त्यही सिएसएस गर्ने हो कि, सिएसएस चेन्ज गर्ने, के गर्ने हो सिएसएस देखाउने कुरा गर्ने। अब यो क्लिक गरेर त्यो देखाउने कुराहरू अब 2-3 कुराहरू छ। या त त्यसको टाइप चेन्ज गर्ने होइन, इनपुटको टाइप चेन्ज गरेर टेक्स्टमा चेन्ज गरिदिने होइन। त्यो टेक्स्टमा चेन्ज गरेर नै के हुन्छ, जस्तै हेर्ने है त, के गर्ने भन्दाखेरि अहिले सिम्पल म कन्सेप्ट हुन्छ। जस्तै सरी अहिले यहाँ पासवर्ड छ होइन, अब एउटा ह्याक नै बताइदिन्छ, सायद धेरैलाई त थाहा हुनसक्छ होला है। कसैले यति टाइप गरेर छोडेछ, अब यति टाइप गरेर छोडेछ, उसले सोच्यो यति लगइन गरेर गएन है, उसले के गर्यो नामसाम हान्यो, यसरी गयो होइन, नामसाम हान्यो गयो, उसले सोच्यो ल त लगइन गरेर बसेँ म जान्छु भन्यो। अब यो त थाहा छैन हामीलाई कि पासवर्ड हो, यो हामीले थाहा पाउन सक्छौँ क्या है। धेरैको यसरी मान्छेहरूले फ्रड गरेर हुन्छ क्या। अब हेर्ने है त, यो इनपुट होइन, अब यसको हेर्ने त इनपुट टाइप पासवर्ड, त्यही भएर यस्तो भएको हुन्छ। अब यसमा अहिले के टाइप गरेर तपाईँले नि थाहा छैन, मैले लगइन गरेँ त यो जान्छ होइन, हराउँछु, यो युआई हराएर अर्को लगइन हुन्छ। तर यसमा मैले पासवर्डको ठाउँमा TXT गर्छु, देख्नु पऱ्यो होइन के टाइप गरेको भनेको। त्यही भएर पछि हामी जाभास्क्रिप्टमा के गर्छौँ भन्दा क्लिक हुँदाखेरि यसको यो टाइप छ नि त, टाइप चाहिँ चेन्ज गर्छौँ क्या, बुझ्नु नि। अझ फेरि क्लिक गयो नि त, हिडन र सो गर्ने त हो, टाइप गरेर फेरि पासवर्ड राख्छौँ। टुगल भन्छ क्या, टुगल भनेको के भन्दाखेरि अफ अन जस्तै कि लाइट बत्ती अन गरेछौँ, फेरि अफ गरेछौँ, फेरि भने दुईवटा कुराहरू रिपिट भएको छ नि त। हरेकचोटि क्लिक गर्दाखेरि दुईवटा स्टेटमा गइरहेछ, एकचोटि अफ एकचोटि अन, त्यसलाई टुगल भन्छ, टुगल कन्सेप्ट भन्छ होइन। यसको के गर्छौँ हामीले चाहिँ टाइप चाहिँ चेन्ज गर्छौँ। ल फर्मको कुराहरू भयो होइन। अब यसमा 1-2वटा कुराहरू, एउटा आउटलाइन भन्ने सिकाउँछु है त। आउटलाइन भनेको के हो भने जस्तै म यसमा दिन्छ है त, फर्मको इनपुटमा आउटलाइन भन्ने, आउटलाइन र बर्डर भने सेम हो। बर्डरले चाहिँ स्पेस खान्छ, जस्तै सिकाउँछ है त।
इनपुटमा फर्मको आइटम यो हैन, जस्तै यसमा border राखेर अहिले नन छ एकछिनलाई 5 पिक्सल सोलिड यसो गरे यहाँबाट किन गर्ने वहाँबाट गरिदिन्छ सजिलो हुन्छ अझ है इनपुट छ हैन यसमा मैले border 5 पिक्सल सोलिड है अब कलर दिएन कलर दिने हुन्छ ब्ल्याक नै राखे मैले ब्ल्याक नै राख्दै पिएलएस के भन्ने स्पेसली हैन जस्तै यो राख्दा नराख्दा साइज घटिरहेछ बढिरहेछ बुझ्नु भने है अब आउटलाइन दिन्छु के border नगरेर आउटलाइन गर्छु बुझ्नु भने यो दिए नदिए फरक पर्छ साइज घटेर border बसिरहेछ के त्यसमा बुझ्नु भने त्यही border को लुक आइरहेछ हैन त्यही border जस्तो देखिरहेछ तर उसले हाइट साइजमा फरक पार्दैन के जस्तै बक्स स्याडो बक्स साइजिङ कुरा पढे थिए हैन कुनै पनि कन्टेन्टको के जोडिन्छ भने चाहिँ कन्टेन्ट प्लस प्याडिङ प्लस border जोडिन्छ नि त एउटा विड्थ हाइट एउटा कुनै पनि एलिमेन्टको अब डिफ्रेन्ट टाइप्स border बक्स र कन्टेन्ट बक्स पढे त्यसलाई छुट्टै छोड्दैन तर जर्नलमा त्यो जोडिन्छ हैन तर यो आउटलाइन जोडिदैन के border जोडिन्छ हैन जस्तै आउटलाइनको एउटा border राखे मैले border जोडेको हैन राखे नराखेको साइजमा साइज चेन्ज भइराछ नि त किन चेन्ज भइराछ किनकि borderले चाहिँ साइज लिन्छ के आउटलाइनले लिँदैन बुझ्ने आउटलाइन अब डिफल्ट के हुन्छ बटनहरुमा आउटलाइन आको हुन्छ के यो इनपुटहरुमा बटन भन्दा नि इनपुटहरुमा अब यहाँ क्लिक गर्दाखेरि अलिकति यो आको छ हैन के आको छ तपाईको आउटलाइन आको छ अब त्यसलाई म हराउनु छ या अर्को चीज गर्नु छ भनेपछि अब यहाँ अलिकति केही कुराहरु पढौं है त सीएसएस को फर्ममा केही कुराहरु युज हैन जस्तै फर्म आइटममा टाइम त भइसक्यो रहेछ ल त्यही नि सानतिनो कुराहरु छ फर्म इनपुटको सुडो क्लासहरु पढाउन है होभर गरे भने के गर्ने के हैन होभर गरे नि के गर्ने मलाई ब्याकग्राउन्ड कलर चेन्ज गर्नु छ रे एकछिनलाई एक्को भन्ने राखे हैन कसमा इनपुटहरुमा भनेछु होभर गर्दाखेरि के भयो हरेक इनपुटमा अब यसको भइराखेन किन यसको डिफल्ट आफ्नो छ हैन ब्याकग्राउन्ड कलर हैन और भइराछ अब होभर हैन फोकस गर्दाखेरि फोकसमा फर्ममा पढाउँछु भने चाहिँ हैन फोकस भने के क्लिक गर्दैखेरि मात्र रिफ्रेश गरे अब होभर गर्दा हैन होभर भने यो ज्यादा हो नि त अब हेर्ने है त फोकस भने के हो यसमा क्लिक भयो भने अहिले यसमा फोकस छ के हैन यताउता गर्दा के अब यसमा क्लिक गरे यसमा फोकस छ यसमा क्लिक गरे यसमा फोकस छ अब फोकस गर्दा के हुन्छ कस्तो हो भन्ने कुरा मात्र बुझाए त फोकस गर्दा जे नि गर्न सकिन्छ अहिले त मैले ब्याकग्राउन्ड कलर राखे भोलि प्याडिङ बढाउन सक्छौं बढाउँदा त बढाउँदैनौ तर मैले भन्न खोजेको जे नि इम्प्लिमेन्ट गर्न सक्छौं के यसमा बढेन यसमा फोकस गर्दा यसमा गर्दा यो बढ्यो यसमा हैन जे नि हैन कलर चेन्ज गर्नु छ कि जे नि गर्नु छ त्यो कुराहरु हामीले फोकस थ्रु गर्छौं हैन अब यसमा आउटलाइन आएको छ हैन अब मैले के गरे यो आउटलाइन मन परेन अहिले त ठिकै छ सुहाएको छ कतिलाई सुहाएन नन गरे हैन आउटलाइन हो कि है गयो हैन अघिको जुन आइरा थियो नि त त्यो भने आउटलाइन हो के जस्तै यसमा गरेर यसमा क्लिक गर्दा आउटलाइन चाहिएन ल आउटलाइन नै चाहियो हैन आउटलाइन चाहिन्छ तर कलर चाहिएको छैन हैन यो ब्लू कलरको छ नि त अहिले त हाम्रो यो ब्लू हुनाले म्याच भएको छ भोलिको दिन म्याच नहुन सक्छ कलर है आउटलाइन कलर मलाई ल रेड चाहियो अब रेड त राम्रो देखिन गरे एकछिनलाई राख्दै मैले कलरहरु कसरी चेन्ज गर्ने भने ओहो ए पखाइ त मैले साइजिङै दिएको छैन आउटलाइन 1 पिक्सल सोलिड तपाईको रेड यो कतिला हुन्थ्यो भन्दाखेरि यदि हामीले फर्म इनपुटमा आउटलाइन राखेको भए यहाँ त आउटलाइन नन गरेछौं नि त हामीले है भन्नाले यसमा आउटलाइन नै राखेको छैन अब आउटलाइन एउटा राखेछ जस्तै border दियो भने अनि पछि borderको कलर मात्र चेन्ज गर्न सक्छौं नि त हैन त्यही भएर हामीले आउटलाइन दिएन त्यही भएर कलर मात्र चेन्ज गर्यौं अब गर्यो भने रेड भयो हैन रेड भयो यसरी भोलिको दिन हाम्रो ब्रान्ड कलर छुट्टी छ अहिले त ब्लू भएको हुनाले म्याच भएको हुनाले हामीले त्यस्तो समस्या भएन 1 पिक्सल सानो भयो 2 पिक्सल गरे मैले है भोलिको दिन के रेड छ या जस्तो ब्रान्ड कलर भयो फोकसको कुरा भयो हैन होभर गरे फोकस गरे अनि एउटा एक्टिभ भन्ने छ एक्टिभ भनेको क्लिक हुँदाखेरि मात्र के क्लिक हुँदाखेरि जस्तै यसमा क्लिक गरे क्लिक गरिराछु है छोड्यो भने जान्छ उ क्लिक गरिराछु छोड्यो भने जान्छ है
अब यो एक्टिभ हुँदाखेरि होइन यो किन आइरहेछ यो छोड्यो भने त ब्लू आइरहेछ किन आइरहेछ भन्दाखेरि फोकस आउँदाखेरि के फर्म फोकस हुँदा डिफल्ट कुराहरू छ फर्म आइटमको इनपुटको फोकस हुँदाखेरि मलाई आउटलाइन चाहिएन होइन अहिले त आउटलाइन आइरह नि त यो त एक्टिभ हो नि त रातो भने एक्टिभ भने क्लिक गरिरहेछु है भन्नाले क्लिक गरिसकेँ यसमा मैले छोड्यो भने जान्छ छोडेँ गयो अब फोकस हुँदाखेरि यो डिफल्ट आउँछ क्या त्यसलाई चाहिँ हटाउनु छ भन्दाखेरि आउटलाइन नन गरिदिने कसमा फोकस हुँदाखेरि अब क्लिक हुँदाखेरि आउँछ ओ सरी आउटलाइन नन गरेँ होइन भन्नाले दुइटै कुराहरू एकैचोटि इभेन्ट भइरहेको क्या किनकि फोकस नि त्यसैमा क्लिक हो होइन अनि यसो गरौँ यहाँ नन नगरेर तपाईँको यहाँ नन गरौँ आउटलाइन नन अब क्लिक गरेर आउँछ नत्र जान्छ है अब के फोकस भने नि आखिरमा क्लिक हो नि त त्यही भएर त्यो योलाई चाहिँ त्यसले ओभरल्याप गरेर आएको थियो कि त्यो रुलले अब डिफल्ट हामीले अनलाइन नन गरे क्या होइन यसमा आउटलाइन नन होस् तर फोकस एक्टिभ हुँदाखेरि रेड होस् अब एक्टिभ हुँदाखेरि एक्टिभ नत्र फोकस हुँदाखेरि फोकस होइन फोकस हुँदाखेरि क्लिक गरेर छोड्यो भने फोकस एक्टिभ भनेको क्लिक गरिराख्नु पऱ्यो क्या होइन क्लिक गरिराख्यो भने हुन्छ छोड्यो भने जान्छ क्या त्यसमा होस् नहोस् बुझ्नु भने अब एक्टिभको खास त काम हुँदैन फोकस आउँछ त्यहाँ त्यही मैले फोकसको भनिदिएको है यसरी यो छ अनि अरू के छ त नि अब भने नि त एउटा यो बुझ्ने है त यो इम्पोर्टेन्ट कुरा के भन्दैछु कुनै पनि इनपुटहरूलाई फर्मको आइटमको इनपुटहरू छ तर त्यसको डिफ्रेन्ट चाहिँ तपाईँको आइटमहरू छ तपाईँको सबमिट छ होइन भोलिको दिन मलाई यसैमा के गर्नु पऱ्यो टेक्स्ट भन्नेलाई के गर्नु पऱ्यो भनेपछि मैले के गर्छु भन्दाखेरि सिम्पल फर्म आइटम अनि इनपुट तर कुन इनपुट तपाईँको टाइप इज इक्वल टु टेक्स्ट भन्ने है यति गऱ्यो भने मैले अब यसमा मैले ब्याकग्राउन्ड कलर एकछिन मैले सिकाएको मात्र है त रेड गरेँ अब कसमा मात्र होला यसमा मात्र किन यो भनेको फर्म इनपुट फर्म आइटमको इनपुट सबै फर्म आइटमको इनपुटहरू भयो तर यो मात्र भनेको कसो हो फर्म आइटमको इनपुट तर कसको त नि जसको टाइप टेक्स्ट मात्र होस् क्या होइन टेक्स्ट भएको टेक्स्ट पासवर्ड भएको पासवर्ड यो गरेर रिफ्रेस गऱ्यो भने पासवर्डमा गयो होइन यसरी चाहिँ यो कुराहरू बुझ्ने है सुडो लाइफ भन्छ अब अरू त्यस्तै क्या यही प्याडिङ मार्जिन टेक्स्ट एरियामा नि त्यही गर्न सक्नुहुन्छ तपाईँको सिलेक्ट आइटमहरू छ होइन अब रेडियोमा चाहिँ हुँदैन क्या अरे होइन कस्टम रेडियो बनाउनुलाई फेरि त्यो एडभान्स कुरा है त अहिले बुझ्नुहुन्न त्यो कस्टम रेडियो भने छुट्टै कुराहरू डिफल्ट चाहिँ बनाउन सक्नुहुन्छ जस्तै मैले एउटा सानो बनाइदिएँ टाइम त भइसक्यो है त त्यही पनि जेन्डर इनपुट टाइप रेडियो लेभल अनि यही कपी गरेर है अब यहाँ प्लेस होल्डर चाहिएन क्या अरे यहाँ पनि प्लेस होल्डर चाहिएन तर भ्याल्यु चाहियो होइन भ्याल्यु फिमेल अनि यहाँ चाहिँ के आयो तपाईँको भ्याल्यु मेल आयो अनि सुरुमा यो चाहिँ सिलेक्टेड गरिदिए CLECTED रिफ्रेस गरेर होइन यस्तो चाहिँ भयो अब डिफल्ट यो फर्मको आइटमको इनपुटहरू हामीले ब्लक विथ 100% गरेको छु नि त त्यसरी यो भएको छ त्यही भएर मैले के गरेँ भन्दाखेरि अब योमा कस्टम गर्नु छ नि त मलाई फर्म आइटमको इनपुट तर टाइप के तपाईँको टाइप इज इक्वल टु रेडियो होइन रेडियोलाई त्यस्तो गर्नु छैन विथ 100% गर्नु छैन भने चाहिँ मैले के गरेँ भन्दाखेरि वर्ड छ यसो गरौँ यस्तै गाह्रो पर्छ क्या सबैले त्यही भएर युनिक क्लास गरेर अब त्यसलाई केस परेको थिएन अहिले केस पर्यो वर्ड तपाईँको सर त्यो रेडियोको स्पेलिङ मिस्टेक भएर होला रेडियो ठिकै छ त रेडियो होइन र होइन CSS थियो ए यता ल वर्ड छ
10% गर्दा नै हुन्छ या एकछिन है त। त्यही भएर यहाँ कस्टम होइन अब विड्थ चाहिँ 10% छ। यहाँ त यिनीहरूलाई एउटा उसमा राख्यो भने त्यो हुन त एउटै जेन्डर चाहिँ त्यो मेल गर्नलाई कन्ट्रोल एक्स गरेँ, फर्म जेन्डर गरेँ, यसमा भित्र गएर सरी कपी होइन, अनि यसलाई नै उडाइदिएँ मैले। यसलाई मैले दुईचोटि कपी गरेँ। अब के गरेँ भन्दाखेरि फर्म जेन्डर यसलाई डिस्प्ले फ्ल्याग्स गरेँ। ओहो हाइट अलाइन आइटम स्ट्रेच भयो, अलाइन आइटम्स तपाईँको सेन्टर गरेँ होइन। अनि अब तपाईँको यो टेक्स्टहरू यो सानो भयो होइन। अनि इनपुट प्याडिङ दिएको छु होइन इनपुटहरूमा। यसमा इनपुट टाइप रेडियोमा प्याडिङ चाहिएन, माथिको कुराहरू सबै इम्प्लिमेन्ट भएको छ, प्याडिङ 0। अनि अरू के छ, बोर्डर रेडियस फरक परेन। लेभलमा हामीले मार्जिन दिएको छौँ होइन। अनि फर्म जेन्डरको लेभलमा मलाई मार्जिन चाहिएन, फर्म जेन्डरको लेभलमा माथिबाट इनहेरिट भएको छ नि त, मार्जिन बटम 0 होइन। अब चाहिँ जेन्डर आएको छ, जेन्डर होइन नि त, यो चाहिँ फिमेल हो, यो चाहिँ के हो मेल हो है। ल यसरी चाहिँ हामीले तपाईँको ओहो अब यसमा आएन यो आउटलाइन नि। ओके रेडियोको के हुँदाखेरि फोकस हुँदाखेरि होइन, फोकस हुँदाखेरि मलाई आउटलाइन चाहिएन होइन, आउँछ गयो है। यसरी चाहिँ हामीले गर्नु पछि यसरी चेक बक्स है। अब डिफल्ट यस्तो अहिले चाहिँ राम्रो छ, पहिलाको रेडियोहरू त्यति राम्रो हुन्थेन के, रेडियो बटनहरू कस्टम आफूले बनाउनु पर्थ्यो। अब कस्टमको लागि एकदम एडभान्स छ, त्यो अहिले भन्यो भने फेरि बुझ्नुहुन्न होइन। एडभान्सको कुराहरू पछि तपाईँले यतिसम्म गर्नुभयो, पहिला यो लेभलसम्म गर्नु होइन, यो लेभलसम्म गऱ्यो त्यो एक्सपान्ड त्यो एक्सपर्टिज हुने भने त त्यो छुट्टै कुराहरू भयो है। ल यसरी चाहिँ हामीले फर्म कुरा गर्छौँ। केही कुराहरू छुटेछ फर्ममा भनेपछि लास्टको दिन एक दिन चाहिँ के गर्छौँ भनेको छुटेको सबै कुराहरू, छुटेको सानो कुराहरू जस्तै एउटा कुरा छुटे थियो होइन। ल ठिकै छ, अर्को दिन गराउनु त्यो फेरि अहिले आज बेसी भयो सानो के यो जस्तै यो टेक्स्ट यत्रो छ होइन। एउटा कुनै साइजमा हामीलाई टेक्स्ट चाहियो, त्योभन्दा बढी ओभरफ्लो भएको छैन, डट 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 देख्नु भएको छ होइन। जस्तै म एउटा साइड देखाउँछु है त, यी कान्तिपुर यसमा होइन। अब यसमा डट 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 त छैन, टेक क्रन्च TCH हुनु त पर्ने हो है। यसमा भन्नाले मैले भन्न खोजेको कि जस्तै उहाँबाट हाल्नु भएन टेक्स्ट, अब सबैमा अलिकति ठिक ठिक छ होइन, डट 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 छैन। चार कतिवटा लाइन चाहिँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, हरेकमा टक्क टक्क 5 लाइन छ नि त। भोलिको दिन त हाम्रो टेक्स्ट धेरै हुनसक्छ, तर यहाँ देखिँदाखेरि कम देखियोस्, अनि भित्र गयो भने अनि बढी देखियोस् क्या, बुझ्नुभयो नि। भित्र गयो भने त पुरै टेक्स्ट छ नि त, तर हरेकचोटि देखाउँदा टक्क युआई दामी भयो नि त। कुनैमा कुनै टिपमा समाचार बढी होला, कुनै अहिले त यहाँ समाचार भयो, कुनै अब हाम्रो कन्टेन्टमा कन्टेन्टहरू बढी होला, तर देखिँदाखेरि टक्क 5 लाइन या 1 लाइन होइन। त्यो कसरी देखाउने कुरा सानो कुराहरू छ। अब अर्को दिन गरौँ होला है त। ल आजलाई यति, फर्म चाहिँ डिजाइन गर्ने प्रयास गर्ने। अब फर्म दिनुभयो, यो कोड दिनु भन्नुभयो होइन, म आज दिँदैन है त। आज दिए फेरि यही कपी गर्नुहुन्छ। आज चाहिँ भोलि चाहिँ के गर्ने भन्नाले यो बनाउने प्र्याक्टिस गर्ने आफै। यो दिन्छु म कोड, यही कोड दिन्छु तपाईँलाई, बनाउने प्रयास गर्ने। पछि म सबको हेर्छु, अनि त्यसपछि अनि बल्ल चाहिँ म कोड दिन्छु है त। आजै दियो भने फेरि यही कपी गर्नुहुन्छ, फेरि अल्छीले गर्नुहुन्न तपाईँहरू। ल म हालिदिन्छु, यो गिटहबमा नै हालिदिन्छु है, तर बनाउने प्रयास गर्ने है त। आज गएर आफ्नो यो जुन भिडियो भिडियो त पाइहाल्नु भएको छ नि त, यो कोडै नदिने रेफरेन्स हेर्नलाई। कोडै चाहियो भने म दिन्छु है त भोलि पर्सितिर।
लगभग सिएसएसको हामीले इन्डिङ गर्छौँ है आज। भोलिबाट हामीले जाभास्क्रिप्ट गर्छौँ। जाभास्क्रिप्टको इन्ट्रो चाहिँ हाम्रो एकजना नयाँ सरले गराउनुहुन्छ है त। इन्ट्रो मात्र है त। इन्ट्रो भनेको भेरिएबलहरू के हो, फङ्सनहरू के हो होइन, कन्स्टेन्टहरू के हो, सानोतिनो कुराहरू, लुपहरू, कन्डिसन लुपहरू कसरी लगाउने भन्ने भोलि कुराहरू हाम्रो खगेश्वर सर हुनुहुन्छ, उहाँले लिनुहुन्छ। अनि पर्सिबाट डम स्टार्ट गर्छौँ, त्यही जाभास्क्रिप्टको डम स्टार्ट गर्छौँ। अनि त्यो क्लास चाहिँ मैले नै लिन्छु है। कुन वेबसाइट भन्नुभएको, यो वेबसाइट र के वेबसाइट भन्नुभएको? हजुर त्यही वेबसाइट कुन हो? कुन वेबसाइट? यो वेबसाइट? हजुर त्यो तपाईँले जुन कपी गर्नुभएको थियो नि यसको ओरिजिनल। ए त्यो वेबसाइट होइन, एउटा इमेज हो, मैले कता पाएको थिएँ कि इमेज हो। ए ओके। त्यो वेबसाइट भन्दा नि यो वेबसाइट जस्तो लागेन, इमेज हो जस्तै म देखाउँछु है त। कता फुल स्क्रिन भएको छ त्यो भएर देखिए छैन एकैछिन है त। होइन मैले पावर पोइन्टमा बनाएको यो चाहिँ ग्रुपमा पठाइदिनु नि सर त्यो। ल ठिक छ, बरु इमेज पठाइदिनु। यो इमेज हो क्या है। मैले एउटा टक्क हेरेँ आज, फर्म डिजाइन गर्नुपर्ने एउटा राम्रो फर्म हेरेको, मलाई ठिकठाक यो जस्तो लागेन। यत्तिको भन्दा लगभग प्रोफेसनल टाइपको यत्तिको लेभलसम्म हुन्छ होइन। ल यो फोटो चाहिँ म ग्रुपमा पठाइदिन्छु। अनि प्र्याक्टिस गर्ने है त। आज म कोड दिँदैन, भिडियो चाहिँ पाउनुहुन्छ। अनि सबैको हेऱ्यो भने है, या त यस्तो गर्न सक्छु फेरि मैले, कसैले चाहिँ अल्छी गर्नु होला, फेरि म इन्डिभिजुअल दिन्छु है त। इन्डिभिजुअल उहाँको चाहिँ फेसबुकमा दिन्छु। जसले गर्नु भएन उहाँलाई दिँदैन है। फेरि मैले जस्तो आउँछ बनाउने क्या, यस्तै बनाउनु पर्छ भन्ने चाहिँ ट्राई गर्नु पऱ्यो है। सबको हेर्छु। पर्सि भोलि चाहिँ हेर्न भ्याउँछु कि भ्याउँदिनँ होला। पर्सि चाहिँ मैले क्लास लिन्छु, पर्सि चाहिँ लिन्छु। भोलि चाहिँ हाम्रो न्यू सरले लिनुहुन्छ, इन्ट्रो गराउनुहुन्छ है त जाभास्क्रिप्टको। अलिकति सक्नुहुन्छ भने अलिकति हेरेर आउने, नहेरे नि केही छैन, बुझ्नुहुन्छ त्यहाँ पढाउनुहुन्छ, त्यही पनि हेरिदियो भने अलिकति बुझ्नलाई सजिलो होला भनेर मात्र है। ल आजलाई हेऱ्यौँ। अनि लास्टको दिन हामी बुट स्टेप सहित अलिकति सानोतिनो कुराहरू केही छुटेछ, मलाई हेर्छु म के कुराहरू सानोतिनो कुराहरू केही छुटेछ। जस्तै अहिले भने नि त टेक्स्टको कुराहरू, लाइनको कुराहरू, यो कुरा प्लस एक दुईवटा कुराहरू छ, ट्रान्सफर्म भन्ने होइन, त्यो कुराहरू म गराउँछु है त लास्टको दिन। अनि त्यही W3 स्कुलको त्यो बनाउँछु। रेस्ट अफ द हेडर त हामीले बनाइसक्यो, सब हेडर लेफ्टतिर होइन। यो कुराहरू लास्टमा यो बनाउँछु होइन। यत्तिको बनायो भने त तपाईँलाई सुरुको लेभलमा धेरै हो नि त है। यो कुराहरू हामीले बनाउँछौँ है त। यो कुरा यो बनाइसक्यौँ, अब यो बनाउँछौँ। अनि लेफ्टतिरको बनाउँछौँ। अनि सेन्टरको त त्यति ठुलो कुरा भएन, सानोतिनो कुराहरू छ। अनि राइटतिरको कसरी बनाउने भन्ने कुराहरू गर्छौँ है। ल आजलाई छुट्यौँ है त। ओके ल बाई।